ल यस्तो कुराकानी छ। अहिले पढ्नुपर्ने मलाई भन्नुभयो र ल भोलि बिहान पढाइदिउँला है। संविधान पाठ्यक्रम सक्यो साथीहरू। अब पाठ्यक्रमको सन्दर्भमा पाठ्यक्रम पाठ्य पुस्तक होइन, अनि त्यसपछि गएर के अरे शिक्षक निर्देशिकाको कुरा पनि छ। तपाईँलाई थाहा नै छ कस्तो सम्बन्ध छ पाठ्यक्रमको अनि पाठ्य पुस्तकको, त्यसपछि गएर शिक्षक निर्देशिकाको कस्तो सम्बन्ध छ। शिक्षकको मित्र भनेर भनिन्छ शिक्षक निर्देशिकालाई है। शिक्षक निर्देशिकालाई के भनिन्छ साथीहरू? शिक्षकको मित्र भनेर भनिन्छ। पाठ्यक्रमका आधारमा पाठ्य पुस्तक बन्छ, पाठ्य पुस्तकका आधारमा र पाठ्यक्रमका आधारमा शिक्षक निर्देशिका बन्छ होइन। यो कुराकानी हो। पाठ्यक्रमको आधारमा पाठ्य पुस्तक बन्छ, पाठ्य पुस्तक के का आधारमा बन्छ भनेर सोध्न सक्छ। अनि पाठ्य पुस्तकका आधारमा र पाठ्यक्रमका आधारमा के भन्छ? शिक्षक निर्देशिका भनेको हुन्छ, टिचर्स गाइड भनेको हुन्छ है। ओके है। अब त्यसो भन्नुभएको भए पढाउँला, नत्र भने जिकेमा पढ्ने हो क्या संविधान भने चाहिँ होइन। संविधान चाहिँ जिकेमा पढ्नुपर्ने साथीहरूले ठिकै छ। भोलि बिहानको क्लासमा म संविधानको विषयवस्तु साथीहरूलाई भनौँला। अब यो सजिलो विषय हो। यहाँबाट दुईवटा प्रश्न आउँछ। शिक्षण सिकाइ योजना, विधि, शैक्षिक सामग्री होइन। शिक्षण सिकाइ, शैक्षणिक योजनाहरू, त्यसै गरी विधिहरू अनि सामग्रीहरू है। ओके, नियमावली पुरानो पहिलोचोटि दुईचोटि पढाइसक्यो हो। एकचोटि भिडियो हेर्नु होला साथीहरूले, भिडियो आज पठाइदिए पनि छ होला होइन। ओके है त, नियमावलीको कुरा साथीहरूले मैले त्यति गरेँ है। ल अब हेर्नुहोस् त, शैक्षणिक योजना के हो त? शैक्षणिक योजना भनेको शिक्षण सिकाइ क्रियाकलापसँग सम्बन्धित योजना नै शैक्षणिक योजना हो। यहाँ जान्नुपर्ने विषयवस्तु शैक्षणिक योजना। शैक्षिक योजना र शैक्षणिक योजना बीच के फरक छ? शैक्षणिक योजना भनेको शिक्षण सिकाइ क्रियाकलापसँग सम्बन्धित योजना। शिक्षण सिकाइ क्रियाकलाप, विद्यालयको शिक्षण सिकाइ क्रियाकलापसँग सम्बन्धित योजनालाई शैक्षणिक योजना भनेर भनिन्छ। तपाईँले पढ्नुपर्ने विषयवस्तु 6 युनिटमा त्यही छ है। ल शैक्षणिक योजना भनेको के हो भनेर साथीहरूलाई आयो भने त केही कुरै छैन। शिक्षण सिकाइ क्रियाकलापसँग सम्बन्धित योजना शैक्षणिक योजना हो। कसले कसले बनाउँछन् त भन्दा यो शैक्षणिक योजना चाहिँ कि प्रहले बनाउँछन् कि विषय शिक्षकले बनाउँछन्। हेर्नुहोस् है, कि प्रधानाध्यापकले बनाउँछन् कि विषय शिक्षकले बनाउँछन् शैक्षणिक योजना, कि विषय शिक्षकले बनाउँछन्। दुईटा क्याटेगोरीमा छुट्याएर हामीले हेर्न सक्छौँ। शैक्षणिक योजना भन्दा विद्यालयमा बन्ने योजना शैक्षणिक योजना हो। अब जस्तो प्रधानाध्यापकले बनाउने योजनाहरू के हुन् त? एउटा प्रधानाध्यापकले बनाउने, अर्को विषय शिक्षकले बनाउने। अब विषय शिक्षकले बनाउने भने दैनिक पाठ योजना हो होइन। विशेषतः विषय शिक्षकले बनाउने भनेको के हो? दैनिक पाठ योजना। दैनिक पाठ योजना विषय शिक्षकले बनाउँछन्। अर्को साथीहरू एकाइ योजना विषय शिक्षकले बनाउँछन्। अहिलेको अवस्थामा एकाइ योजना विषय शिक्षकले बनाउँछन्। फेरि एकाइ योजना त सर राष्ट्रिय स्तरमा पनि बन्छ भन्छन् नि त होइन। राष्ट्रिय स्तरमा पनि बन्छ विशेष के अरे एकाइ योजना। तैपनि एकाइ योजना बनाउने काम, विद्यालय स्तरमा बनाउने काम एकाइ योजना विद्यालय स्तरमा बनाउने चाहिँ कसले हो त भन्दा त्यो विशेष शिक्षकले हो। अर्को वार्षिक शैक्षणिक योजना बनाउँछन्। वार्षिक शैक्षणिक योजना आफ्नो विषयको वार्षिक शैक्षणिक योजना कसले बनाउँछन् भन्दा त्यो पनि विषय शिक्षकले बनाउँछन्। आफ्नो विषयको शिक्षकले आफ्नो वर्षभरि पढाउने विषय वस्तुको पढाउँछन् वार्षिक शैक्षणिक योजना। अब प्रधानाध्यापकले बनाउने योजना भनेको चाहिँ के हो त भन्दा कार्यतालिका हो। वार्षिक कार्यतालिका, वार्षिक कार्यतालिका वा कार्यपात्र भनेर भन्छन्। पात्र वा तालिका, त्यो पात्र र तालिका बनाउने काम चाहिँ वार्षिक कार्यपात्र, क्यालेन्डर भनेको के कार्यपात्र बनाउने क्यालेन्डर बनाउने भन्यो भने त्यो क्यालेन्डर बनाउने काम जिम्मा कसको हुन्छ? प्रधानाध्यापकको हुन्छ।
कहिलेकाहीँ विद्यालयको वार्षिक कार्ययोजना भन्यो भने पनि हुन्छ। विद्यालयको वार्षिक कार्ययोजना भन्यो भने त्यो विद्यालयको वार्षिक वर्षभरि गर्ने वार्षिक कार्ययोजना। कहिलेकाहीँ यसरी विद्यालयको वार्षिक कार्ययोजना भन्यो भने त्यो वास्तवमा कार्ययोजना बनाउने काम विषय शिक्षकको हो। तर विद्यालयको कार्ययोजना भन्यो भने चाहिँ त्यो चाहिँ प्रधानाध्यापकको काम हुन्छ है। अनि यो कुराकानी हुन्छ। अर्को के हुन्छ त भन्दा प्रधानाध्यापकहरूको सहयोगमा यो रुटिन बनाउने काम, डेली रुटिन, दैनिक कार्यतालिका बनाउने काम पनि, दैनिक वा साप्ताहिक समय तालिका भनेर भनिन्छ, त्यो समय तालिका बनाउने काम पनि प्रधानाध्यापकले शिक्षकहरूको सहयोगमा बनाउने। समय तालिका रुटिन बनाउने काम पनि प्रधानाध्यापकको हुन्छ है। ल, दैनिक कार्यतालिका, समय तालिका भन्यो भने यो कसको काम हुन्छ? यो चाहिँ प्रधानाध्यापकको काम हुन्छ। यसरी हामीले दुई तरिकाबाट हेर्न मिल्छ। शैक्षणिक योजनालाई दुई तरिकाबाट हेर्न मिल्छ। एउटा प्रधानाध्यापकले बनाउने हैन, प्रधानाध्यापकले बनाउने, एउटा विषय शिक्षकले बनाउने। यसरी दुई तरिकाले हामीले हेर्न मिल्छ शैक्षणिक योजनालाई। शैक्षणिक योजना के हो त? कस्तो खालको हुन्छ? कक्षा कोठासँग सम्बन्धित, शिक्षण सिकाइ क्रियाकलापसँग सम्बन्धित, विद्यालय र कक्षा कोठासँग सम्बन्धित हैन क्रिया, त्यसलाई चाहिँ हामीले के भन्छौँ? शैक्षणिक योजना भन्नुहुन्छ। ल, ओके है। यो पढिसके जानिसके साथीहरूले अरू विषय वस्तु हेर्ने है। ओके, यो जानिसकेको छु, अब मलाई यो आउँछ भन्यो भने वार्षिक योजना कसले बनाउँछ? तपाईँलाई यही कार्ययोजना कसले बनाउँछ भन्यो भने विद्यालयको वार्षिक कार्ययोजना प्रधानाध्यापकले बनाउने। कहिलेकाहीँ हामीलाई विषयको, कुनै विषयको वार्षिक कार्ययोजना भन्यो भने त्यो विषयको वार्षिक कार्ययोजना भन्यो भने चाहिँ त्यो विषयको वार्षिक कार्ययोजना चाहिँ विषय शिक्षकले, तर विद्यालयको वार्षिक कार्ययोजना भन्यो भने कसो हुन्छ? प्रधानाध्यापकको हुन्छ। हो, बुकमा पाठ्यक्रम विकास केन्द्रले बनाएको छ सर भन्नुभएको छ, नोटमा लेख्नु होला। नोट के कुरा लेख्नु होला भने साथीहरू, तर एकाइ योजना राष्ट्रिय स्तरमा पाठ्यक्रम विकास केन्द्रले पनि बनाउँदै गर्दछ। नमुना एकाइ योजना भनौँ न, राष्ट्रिय स्तरमा नमुनाका रूपमा। यो धेरैचोटि सोधेको छ क्वेसन, राष्ट्रिय स्तरमा बन्ने शैक्षणिक योजना तलका मध्ये कुन चाहिँ हो भनेर। तर एकाइ योजना राष्ट्रिय स्तरमा नमुनाका रूपमा पाठ्यक्रम विकास केन्द्रले बनाउने। पाठ्यक्रम विकास केन्द्रले बनाउने। भनेर जान्नु होला साथीले। जानिसकेका साथीले क्लास लिभ गर्ने, मजाले फ्रेस हुने हैन, सुत्ने आनन्दले। अहिले धेरै पढ्नु भन्दिनँ म पर्सिको जाँचको लागि। अहिले म दिनभरि अब रातभरि पढ्नु भन्दिनँ, तपाईँहरूको निन्द्रा बिग्रिन्छ, फेरि जाँच बिग्रिन्छ है। जब निन्द्रा बिग्रिन्छ के हुन्छ? परीक्षा बिग्रिन्छ। त्यसैले आनन्दले सुत्ने, मजाले फ्रेस भएर। ल, ओके। अब के भने त मैले भने त शैक्षणिक योजना दुई प्रकारको, एउटा प्रधानाध्यापकले बनाउने, एउटा विशेष शिक्षकले बनाउने। प्रले बनाउने के हो त? वार्षिक कार्यतालिका, वार्षिक कार्यपात्र, क्यालेन्डर हैन, विद्यालयको वार्षिक कार्ययोजना, समय तालिका, रुटिन, त्यो चाहिँ प्रधानाध्यापकहरूले बनाउँछ हैन। अनि विशेष शिक्षकले के बनाउँछन् त भन्दा दैनिक पाठयोजना बनाउँछन्। दैनिक पाठयोजना, त्यसै गरी अनि वार्षिक शैक्षणिक योजना बनाउँछन्, एकाइ योजना बनाउँछन् भनेर सम्झनु। तर एकाइ योजना चाहिँ राष्ट्रिय स्तरमा नमुनाका रूपमा पाठ्यक्रम विकास केन्द्रले बनाउने। राष्ट्रिय स्तरमा चाहिँ विज्ञले बनाउँछन् है त। ओके, यसमा साथीहरूलाई कुनै कन्फ्युजन छैन। अब यो शैक्षिक र शैक्षणिकमा चाहिँ फरक छ है साथीहरू। शैक्षिक योजना र शैक्षणिक योजना बीच के फरक छ त? थाहा छ साथीहरूलाई? शैक्षिक योजना र शैक्षणिक योजना बीच फरक छ। शैक्षिक भन्यो भने त्यो देशभरिका लागि बन्छ। शैक्षणिक भन्यो भने कक्षा कोठा विद्यालयमा आधारित बन्ने योजना शैक्षणिक योजना हो है। शैक्षिक योजना जस्तै अब सोध्न सक्छु क्वेसन यसरी,
शैक्षणिक योजनाको विशेषता तलका मध्ये कुन होइन? तलका मध्ये कुन होइन भनेर सोध्यो हैन? कुन होइन भन्दै ल। शैक्षणिक योजनाको विशेषता तलका मध्ये कुन चाहिँ होइन भनेर सोध्यो। ओके Recording in progress. हेर्नुहोस् है, शैक्षणिक योजनाको विशेषता तलका मध्ये कुन चाहिँ होइन भनेर सोध्यो। अब हेर्नुहोस्, यो विद्यालय वा कक्षा कोठामा आधारित होइन, योजना विषय विज्ञ योजनाकारहरूले तयार गर्ने सीमित र सूक्ष्म हैन, सीमित र सूक्ष्म हुन्छ, यो व्यवहारिक हुन्छ ल भनेर भन्यो भने यही हो। शैक्षणिक योजना चाहिँ विषय विज्ञहरूले र पाठ्यक्रमविदहरूले योजनाकारहरूले बनाउने हो। यो चाहिँ शैक्षिक योजना हो। शैक्षिक योजना शैक्षिक र शैक्षणिकमा फरक छ। एजुकेसनल र इन्स्ट्रक्सनल बीच फरक छ है। इन्स्ट्रक्सनल चाहिँ प्लानिङ र एजुकेसनल प्लानिङ बीच फरक छ है। त्यसैले विशेष विज्ञहरू योजनाकारहरूले बनाउने भन्यो भने त्यो चाहिँ शैक्षिक योजना हो, त्यो चाहिँ मिलेन। अब विद्यालयसँग सम्बन्धित, कक्षा कोठासँग सम्बन्धित, सीमित र सूक्ष्म खालको, व्यवहारिक खालको, प्रयोगात्मक खालको भन्यो भने त्यो चाहिँ मिल्छ। शिक्षण सुधार योजना, टिचिङ इम्प्रुभमेन्ट प्लान भन्नु भन्छ टिआइपी, त्यो पनि टिआइपी पनि हाम्रो शैक्षणिक योजना हो। शैक्षणिक योजना हो साथीहरू। हामीलाई सोध्न सक्ने विद्यालय सुधार योजनाको बारेमा पनि सोध्न सक्छ। त्यो विद्यालय सुधार योजना कस्तो योजना हो भनेर सोध्यो भने यस्तो हुन्छ। विद्यालय सुधार योजना कस्तो योजना हो भनेर साथीहरूलाई सोध्यो भने विद्यालय सुधार योजनाको बारेमा कतिको थाहा छ साथीहरूलाई? विद्यालय सुधार योजना कस्तो योजना हो? कस्तो योजना हो? क नम्बर संस्थागत योजना, क नम्बर सूक्ष्म योजना, आवधिक योजना, ल के हो त? विकेन्द्रित योजना हो। विद्यालय सुधार योजना विकेन्द्रित योजना हो। विकेन्द्रित योजना हो, तर यसको मुख्य कुरा चाहिँ के हुन्छ त भन्दा यो संस्थाले बनाउने योजना हो। विद्यालयले बनाउने योजना विद्यालय सुधार योजना हो हैन। 2056-57बाट चाहिँ बीपीपी कार्यक्रमसँगै 12वटा जिल्लामा परीक्षणको रूपमा प्रारम्भ भएको थियो विद्यालय सुधार योजना। त्यसपछि दोस्रो वर्ष थप 19 जिल्लामा गरेर 31 जिल्लामा परीक्षण भयो र 58-59बाट देशैभरि विद्यालय सुधार योजना बनाउनु पर्ने व्यवस्था छ र 2058-59बाटै चाहिँ यो के गरिएको छ त भन्दा अनुदानमा आधारित विद्यालय सुधार योजना बनाउन सुरुवात गरिएको छ। अब हेर्नुस्, यो सूक्ष्म पनि हो, आवधिक पनि हो, संस्थागत पनि हो, तर बेस्ट अफ द बेस्ट ठान्दाखेरि संस्थागत आवधिक हुन्छ। हेर्नुस्, त्यसैले हामीले के कुरा विचार गर्नुपर्छ त भन्दा फर्स्टमा आउने बित्तिकै यसो हेर्ने बित्तिकै संस्थागत योजना हो, विद्यालयले बनाउने योजना विद्यालय सुधार योजना हैन, विद्यालय व्यवस्थापन समितिले स्वीकृत गर्ने योजना। अनि संस्थागत रूपमा विद्यालयले बनाउने चाहिँ पदीय रूपमा पदका आधारमा चाहिँ कसले बनाउने त? प्रधानाध्यापकले बनाउने। सबै हो, सूक्ष्म पनि हो, तर सूक्ष्म त गाउँ शिक्षा योजना हो है। फेरि सूक्ष्म अझै भन्यो भने है। अनि आवधिक, अवधि तोकेर बनाइने योजना आवधिक योजना भन्छ। अध्यावधिक भनेको होइन, आवधिक भनेको
आवधिक अवधि भएको योजना, कति वर्ष चल्ने भन्ने अवधि तोकिएको हुन्छ हैन, त्यसलाई आवधिक योजना भनेर भन्छन्। ओके, त्यसको बारेमा पनि जान्नुपर्छ साथीहरु। त्यसैले शैक्षणिक योजना कति प्रकारको रहेछ त भन्दा हाम्रो विशेषतः हामीले अहिले हेर्ने भनेको शैक्षणिक योजना कि प्रहरीले बनाउने कि शिक्षकले बनाउने भन्ने कुरा हामीले हेर्यौं हैन। जस्तै शैक्षणिक योजना कि प्रधानाध्यापकले बनाउने, जस्तै प्रधानाध्यापकले बनाउने योजनाहरू के भयो त अघि रेकर्ड गर्नु भुलिएछ हैन। यहाँ हेर्नुस् है साथीहरु, प्रधानाध्यापकले बनाउने योजना वार्षिक कार्यतालिका वा वार्षिक कार्यपात्रो, जे भने पनि एउटै नाम हो। कार्यपात्रो, शैक्षिक क्यालेन्डर बनाउने, अथवा विद्यालयको वार्षिक कार्ययोजना भन्यो भने पनि विद्यालयको प्रधानाध्यापकले नै बनाउने हो। विद्यालयको वार्षिक कार्ययोजना, विद्यालयको वार्षिक कार्ययोजना अनि रुटिन बनाउने काम, अथवा यसलाई हामीले के भन्न सक्छौं, साप्ताहिक वा दैनिक समय तालिका भनेर भन्न सक्छौं। यिनीहरू चाहिँ बनाउने काम कसको हो? प्रधानाध्यापकको हो। दैनिक वा साप्ताहिक कार्यतालिका पनि भन्छन्, समय तालिका पनि भन्छन्, रुटिन हो। दैनिक वा साप्ताहिक कार्यतालिका पनि भनिन्छ। कुन बनाउने काम कसको हो भनेर सोध्यो भने यो सबै कसले चाहिँ विद्यालय व्यवस्थापन समितिको अध्यक्षले स्वीकृत गर्ने योजनाहरू यिनीहरू सबै है। ल, समय नहुने भन्नुभएको छ एकाइ योजना हो प्रधानाध्यापकले बनाउने, यी योजनाहरू प्रधानाध्यापकले बनाउने भन्ने कुरा हामीले हेर्यौं। अब अर्को कुरा के त, विशेष शिक्षकले बनाउने योजनाहरू। विशेष शिक्षकले बनाउने योजनाहरू के हुन् त? विशेष शिक्षकले बनाउने योजना दैनिक पाठ योजना हो। दैनिक रूपमा बन्ने दैनिक पाठ योजना हो। एउटा सबैभन्दा महत्त्वपूर्ण योजना कुन मानिन्छ भने दैनिक पाठ योजना हुन्छ। शिक्षण सिकाइ योजना चाहिँ कार्यलाई प्रभावकारी बनाउन सबैभन्दा महत्त्वपूर्ण योजना कुन चाहिँ हो? त्यो दैनिक पाठ योजना हुन्छ। त्यस पछाडि एकाइ योजना, तर के कुरा बुझ्नु होला साथीहरुले भने, तर एकाइ योजना राष्ट्रिय स्तरमा चाहिँ पाठ्यक्रम विकास केन्द्रले बनाउने, तर राष्ट्रिय स्तरमा चाहिँ कसले बनाउने त? पाविकेले बनाउने, पाठ्यक्रम विकास केन्द्रले बनाउने। एकाइ योजना हामीले यहाँनिर विशेष शिक्षकले बनाउने भनेर भने तापनि राष्ट्रिय स्तरमा चाहिँ कसले बनाउने? यो पाठ्यक्रम विकास केन्द्रले बनाउने हो एकाइ योजना विशेष शिक्षक भने तापनि। अर्को के छ भने कहिलेकाहीँ पाठको कुनै विषयको भन्दियो, विषयको वार्षिक कार्ययोजना भन्दियो भने कुनै विषयको भन्यो भने विशेष शिक्षकले बनाउने, कुनै विद्यालयको भन्यो भने विद्यालयको वार्षिक कार्यतालिका बनाउने, के अरे कार्ययोजना बनाउने काम चाहिँ प्रधानाध्यापकको हुन्छ। विषयको कुनै विषयको वार्षिक कार्ययोजना भन्दियो भने त्यो विषयको वार्षिक कार्ययोजना भन्ने चाहिँ त्यो कसको काम हुन्छ साथीहरु? त्यो चाहिँ विशेष शिक्षकको काम हुन्छ। अर्को शिक्षण सुधार योजना, टिआइपी भनिरहनु भएको छ नि साथीहरु, टिचिङ इम्प्रुभमेन्ट प्लान भन्छन्। शिक्षण सुधार योजना टिप भनेर भन्छौँ त्यसलाई सर्टकटमा, टिचिङ इम्प्रुभमेन्ट प्लान। यो बनाउने काम पनि कसको रहेछ? विशेष शिक्षकको रहेछ। ओके, अब वार्षिक शैक्षणिक योजना बनाउने हो। वार्षिक शैक्षणिक योजना कसले हो सर भन्नु भने वार्षिक शैक्षणिक योजना पनि यो विशेष शिक्षकले बनाउने हो। शैक्षणिक भनेपछि शिक्षण सिकाइ क्रियाकलापसँग वर्षभरि आफ्नो पढाउने विषयवस्तुको योजना बनाउने वार्षिक शैक्षणिक योजना, त्यो बनाउने काम कसको हो? विशेष शिक्षकको हो। हामीले यतिसम्म हेरेका थियौं पनि। शिक्षण सुधार योजना कस्तो हुन्छ सर भन्नुभएको छ? विद्यार्थीको उपलब्धि, त्यस पछाडि गएर कसरी सुधार गर्ने हैन, कति उपलब्धि बनाउने
कुन विधिबाट कुन शिक्षण सिकाइ क्रियाकलापबाट कुन सामग्री प्रयोग गरेर चाहिँ त्यस्तो बनाउने भन्ने उल्लेख गरिएको योजना हुन्छ टिआइपी, टिचिङ इम्प्रुभमेन्ट प्लान। समय किन उल्लेख नगरेको एका योजनामा भन्दा माथिबाट पाठ्यक्रम विकास केन्द्रबाट बन्ने भएको भएर है त। अलिकति साथीहरूलाई विद्यालय सुधार योजनाको बारेमा अलिकति आउट क्वेसन आयो भने यहाँ विद्यालय सुधार योजनाको आउन सक्छ है। विद्यालय सुधार योजनाको बारेमा आउन सक्छ, त्यसको बारेमा अलिकति भन्छु। अनि यिनीहरूको बारेमा पनि सर्टकटमा हामी जान्छौँ नै है। के भन्नुभयो? विद्यालय सुधार योजना, यसलाई के भन्छन्? एसआइपी भनेर भन्छन्। वार्षिक कार्ययोजना मात्रै भनौँ भने त्यो चाहिँ 2000 मा पार्छ हामीलाई है। त्यो चाहिँ 2000 पर्छ। के विषय शिक्षक हुन्छ, के प्रभाव हुन्छ, त्यो चाहिँ भाग्य चानस हुन्छ साथीहरू। अब त्यो चाहिँ अप्सन राख्नेले के राख्यो भन्ने कुरा हुन्छ। तै पनि ठुलोलाई राख्नुपर्छ जस्तो मलाई लाग्छ। ठुलो ल विद्यालय सुधार योजना हाम्रो कोर्समा चाहिँ विद्यालय सुधार योजनाको बारेमा छैन। स्कुल इम्प्रुभमेन्ट प्लान, यसलाई एसआइपी भनेर भनिन्छ है। स्कुल इम्प्रुभमेन्ट प्लानलाई के भनिन्छ? एसआइपी भनेर भनिन्छ। अब यो कसले बनाउने हो? लाइसेन्समा छ। यो कसले बनाउने सोध्न सक्छ साथीहरूलाई, यो कसले बनाउने? विद्यालय सुधार योजना कसले बनाउने, कस्तो हुन्छ, कुन कुन कुराहरू उल्लेख गर्नुपर्छ, कसले बनाउने भन्ने सन्दर्भमा दुईटा कुरो आउँछ। दुईटा बाटाहरू हाम्रो आउँछन् साथीहरू। दुईटा बाटाहरू भनेको चाहिँ एउटा संस्थागत रूपमा कसले बनाउने भन्ने कुरा आउँछ। संस्थागत रूपमा विद्यालय सुधार योजना कसले बनाउँछ भने त्यो संस्थागत योजना हो, यो विद्यालयले बनाउँछ। एउटा संस्था हो नि विद्यालय भनेको, होइन? विद्यालयले बनाउने योजना विद्यालय सुधार योजना। अर्को पदका हिसाबले दायित्व कसको हुन्छ? पदीय हिसाबले त्यो पदीय दायित्व चाहिँ प्रधानाध्यापकको हुन्छ। विद्यालय सुधार योजना बनाएन भने कसको दोष? संस्थागत रूपमा विद्यालयको दोष, पदका हिसाबले प्रधानाध्यापकको दोष यदि बनेन भने है। ओके, पदीय रूपमा प्रधानाध्यापक, संस्थागत रूपमा चाहिँ को हुन्छ? संस्थागत रूपमा विद्यालयको बनाउने। तर स्वीकृत गर्ने निकाय कुन हो भन्यो भने स्वीकृत गर्ने को हो भन्यो भने स्वीकृत गर्ने को हो, कार्यान्वयन गर्ने को हो। तर स्वीकृत गर्ने कार्यान्वयन गर्ने चाहिँ विद्यालय व्यवस्थापन समिति हो। विद्यालय सुधार योजनाको स्वीकृत गर्ने काम कसले गर्छ भन्यो भने विद्यालय व्यवस्थापन समिति। विद्यालय व्यवस्थापन समिति हुन्छ साथी। यहाँ त केही कुराकानी पढेकै छैन हामी, केही छ त यहाँ? केही नै छैन। र यो कति वर्षका लागि बन्छ, कति समयका लागि बन्छ भनेर साथीहरूलाई सोध्नु। कति समय भनिदिन सक्छ? विद्यालय सुधार योजना कति समयका लागि बन्छ भनेर भन्यो भने यो चाहिँ 5 वर्षका लागि बन्छ। 5 वर्षका लागि। तर के हुन्छ भने प्रत्येक वर्ष अद्यावधि गरिन्छ। प्रत्येक वर्ष के गरिन्छ? अद्यावधि गरिन्छ। विद्यालय सुधार योजना कति वर्षका लागि बन्छ भन्यो भने 5 वर्षका लागि बन्छ। प्रत्येक वर्ष अपडेट भनेको अध्यावधिक। पाठ्यक्रमको प्रत्येक वर्ष अध्यावधिक गरेको जस्तै गरी यहाँ जस्तो के अध्यावधि गरिन्छ थाहा छ? के अध्यावधि गरिन्छ? विद्यार्थी संख्या फेरिन्छन् हैन, सिकाइ उपलब्धि फेरिन्छ, त्यो अध्यावधि गर्ने है। अध्यावधि किन गरेको त? यो विकेन्द्रित योजना हो है। सरकारवालाहरूलाई चाहिँ सक्रिय बनाउने योजना हो। स्रोत साधनको उच्चतम प्रयोग गर्ने योजना हो। यो किन गरिन्छ त भन्ने कुरामा गर्दाखेरि 5 वर्षको लागि बनाइन्छ, तर प्रत्येक वर्ष के गरिन्छ? अध्यावधि गरिन्छ। ल अब यो बनाउने कसले काम हो त? अध्यावधिक भनेको के हो? अध्यावधिक भनेको अपडेट। जस्तो विगतमा अघिल्लो वर्षमा अघिल्लो विद्यार्थी हालेको भने
अहिले यो वर्ष के गर्नु पर्यो, यो वर्ष अहिले यो वर्षको विद्यार्थी हाल्नु पर्यो है। अनि सिकाइ उपलब्धि अघिल्लो वर्षको अन्त्य अर्कै हालेको थियो भने यो वर्ष अर्कै हुन्छ, योजना पनि अर्कै हुन्छन्। त्यसैले अपडेट गर्ने, अद्यावधिक गर्ने चाहिँ प्रत्येक वर्ष रिन्यू गर्ने। गुड। विकेन्द्रित र केन्द्रीकृत भनेको के हो? देशभरिका लागि एउटै योजना बनायो भने त्यो केन्द्रीकृत हो हैन। वर्ष पछि बनाउँछौँ त्यसैलाई भन्छन् अद्यावधिक। तर एसआइपी कति वर्षका लागि बन्छ भने 5 वर्षका लागि बन्छ। 5 वर्षका लागि एउटै बनाइन्छ र प्रत्येक वर्ष अद्यावधिक गरिन्छ। त्यो त अद्यावधिक गरे हो 1 वर्षको। केन्द्रीकृत भनेको देशभरिका लागि एउटै बनाउने, विकेन्द्रित भनेको देशभरि 35,000 वटा विद्यालय छन्, 35,000 ठाउँमा बन्ने, त्यसलाई भन्छन् विकेन्द्रित योजना। डिसेन्ट्रलाइज भयो नि त है। कसले बनाउँछ भन्दा स्कुलले बनाउँछ भन्ने। विद्यालय सुधार योजना कसले बनाउँछ भन्दा विद्यालयले। पछि कर्णालीका साथीहरू मसँग डिबेट गर्दै हुनुहुन्थ्यो, त्यहाँनिर निकाय भनेको छ नि त। निकाय भनेको भएर विद्यालय सुधार योजना बनाउने स्वीकृत गर्ने निकाय भने भए विद्यालय व्यवस्थापन समिति हुन्थ्यो। कसले बनाउँछ, बनाउने काम कसको हो भनेको चाहिँ त्यहाँ विद्यालय एन्सर हुन्छ। अनि पदीय रूपमा भनेको भए प्रधानाध्यापक हुन्थ्यो। त्यसैले निकाय भनेको छ बनाउने निकाय तलको मध्ये कुन चाहिँ हो भन्दा चाहिँ त्यो चाहिँ के हुन्छ, विद्यालय हुन्छ। किन त विद्यालय व्यवस्थापन समितिले त स्वीकृत गर्ने कार्यान्वयन गर्ने हो नि त। बनाउने काम विद्यालय व्यवस्थापन समितिले गर्ने होइन। बनाउने जिम्मा दिएको हुन्छ 5 सदस्यीय एउटा समिति बनाएर। विवेशले विद्यालय व्यवस्थापन समिति बनाउनको लागि 5 सदस्यीय एउटा समिति बनाएको हुन्छ। त्यसको चाहिँ प्रधानाध्यापक संयोजक हुन्छन्। विद्यालय व्यवस्थापन समितिमा के अरे विद्यालय सुधार योजना बनाउने जिम्मा कसको हुन्छ? जिम्मा चाहिँ विद्यालयको हुन्छ। संस्थागत रूपमा विद्यालयको हुन्छ। बिग्रियो? पढाइ हुन लागेको टपिक मैले पढिसकेँ भन्नुभएको छ। ल पढिसकेको भयो त, राम्रो भयो। ल ओके, 5 सदस्यीय यो समिति पनि बन्छ। अनि कार्यशाला पनि गर्नुपर्छ, त्यसका बारेमा पनि अलिकति भन्नु साथीहरूले है। कार्यान्वयन गर्ने सबै काम विद्यालय व्यवस्थापन समिति हो है। ओके, अन्तर्विषयक र बहुविषयक त मैले भनेन र। बहुविषयक भनेको धेरैवटा विषय, नेपाली, अङ्ग्रेजी, सामाजिक, गणित, सेरोफेरो हैन। सेरोफेरो नेपाली, अङ्ग्रेजी, गणित भन्यो भने, स्थानीय विषय भन्यो भने त्यो बहुविषयक। अन्तर्विषयक भनेको सेरोफेरोभित्र धेरैवटा विषयवस्तुहरू समावेश गरिएको छ, त्यसलाई अन्तर्विषयक विषय भन्छ है। ल 5 सदस्यीय समिति बन्छ। विद्यालय सुधार योजना बनाउनेको बन्छ 5 सदस्यीय एउटा समिति बनेको हुन्छ। यसको संयोजक चाहिँ प्रभाव हुन्छन्। विद्यालय सुधार योजना बनाउने समितिको संयोजक को हुन्छन् भन्यो भने प्रधानाध्यापक त्यसको संयोजक रहन्छन्। 5 वर्षका लागि बनाइने भए, 5 वर्षका लागि बनाइने हो भने 2 दिन कार्यशाला गर्नुपर्छ। 2 दिन कार्यशाला गर्नुपर्छ। यदि अध्यावधि गर्ने हो अथवा 1 वर्षका लागि बनाइने हो भने 1 दिने कार्यशाला गर्नुपर्छ। अभिभावक सबै बोलाएर, ल दिदी भाइ दाजु बहिनीहरू, अब हाम्रो विद्यालय राम्रो विद्यालय बनाउनु पर्यो, के छ भन्नुहोस् भनेर कार्यशाला गर्नुपर्छ। यस्तो कार्यशाला बनाउनुपर्छ। कहिले बनाउने सर विद्यालय सुधार योजना, कहिले बनाउने भनेर सोध्यो भने प्रत्येक वर्ष जेठ मसान्तभित्र बनाइसक्नुपर्छ है त। विद्यालय सुधार योजना कहिले बनाइसक्नुपर्छ भने जेठ मसान्तभित्र, जेठको महिनाको अन्तिम भित्र बनाइसक्नुपर्छ है। शैक्षिक सत्र सुरु भएको 2 महिनाभित्र बनाइसक्नुपर्छ भन्ने कुरा उल्लेख गरिएको छ है। शैक्षिक सत्र सुरु भएको 2 महिनाभित्र। शैक्षिक सत्र कहिले सुरु हुन्छ? वैशाखमा सुरु हुन्छ। ल यो कुरा पनि हो। र विद्यालय सुधार योजनाको सुरुवात कहिलेबाट भयो त? अथवा
कहिलेबाट थालनी भयो है। कहिले बनाउने? प्रत्येक वर्ष जेठ मासान्तभित्र बनाउने अथवा शैक्षिक सत्र सुरु भएको 2 महिनाभित्र बनाउने। 1 दिने कार्यशाला भनेको के हो भन्नुभएको छ? यो 5 वर्षका लागि बन्छ नि विद्यालय सुधार योजना। 5 वर्षका लागि बन्छ एकमुष्ट। जस्तै 2078 सालमा बनाइयो भने 78, 79, 80, 81, 82 सम्मको लागि एउटै बनाएको हुन्छ। पहिला एउटै बनाइन्छ, त्यस पछाडि 79 सालमा अपडेट गरिन्छ एकचोटि, 80 मा पनि अपडेट गरिन्छ, 81 मा पनि अपडेट गरिन्छ। हो 78 मा बनाउँदाखेरि चाहिँ 2 दिने कार्यशाला गर्नुपर्छ। सबै मान्छेलाई भेला गराएर 2 दिन भेला गर्नुपर्छ, 7 दिन। र 79 मा बनाउँदाखेरि चाहिँ के गर्नु पर्यो? 1 दिन कार्यशाला मात्रै गरे पुग्छ। 80 मा गर्दा नि 1 दिन कार्यशाला गर्ने, 81 मा पनि 1 दिन कार्यशाला गर्ने, 82 मा पनि त्यही गर्ने, फेरि 83 मा बनाउँदाखेरि चाहिँ 2 दिने कार्यशाला गर्ने भने हो है। त्यो भने हो। कहिले बनाउने त भन्दा शैक्षिक सत्र सुरु भएको 2 महिनाभित्र बनाइसक्नुपर्छ विद्यालय सुधार योजना है त। यो गुणस्तर सुधारमा केन्द्रित हुन्छ। विद्यालय सुधार योजना केमा केन्द्रित हुन्छ भनेर सोध्यो भने गुणस्तर सुधारमा केन्द्रित हुन्छ। र विद्यालय सुधार योजनाको सुरुवात कहिलेबाट? पढ्नुहोस् है, एकजना साथीले सोध्यो, आगमन विधि टिचर सेन्टर हो कि स्टुडेन्ट सेन्टर हो? वास्तवमा आगमन विधि हेर्नुहोस्, यो आगमन विधि वास्तवमा विद्यार्थी केन्द्रित हो। विद्यार्थी केन्द्रित वास्तवमा कुरा गर्ने हो, विद्यार्थी केन्द्रित विधि हो यो आगमन विधि। तर हाम्रो आगमन र निगमनलाई एकैचोटि राखिदिने हो भने यो शिक्षक केन्द्रित हुन आउँछ। आगमन र निगमन विधि एउटै ठाउँमा हेर्ने हो भने त्यो चाहिँ विद्यार्थी शिक्षक केन्द्रित हुन जान्छ कि त्यसो भएको मात्रै हो। वास्तवमा आगमन विधि त्यो शिक्षक केन्द्रित नभएर विद्यार्थी केन्द्रित हो। त्यही भएर हामीले आगमन र निगमनलाई एकै ठाउँमा राखेर हेर्यो भने त्यो विधि कुन हुन्छ? शिक्षक केन्द्रित विधि हुन्छ है त। ओके, दुईटै एकैचोटि आयो भने शिक्षक केन्द्रित लगाइहाल्यो, तर छुट्टै दियो भने त्यसलाई आगमन लाउनु पर्ने हुन्छ है। शिक्षक केन्द्रित विद्यार्थी केन्द्रित लाउनु पर्ने हुन्छ। अब हेर्नुहोस्, नेपालमा विद्यालय सुधार योजना कहिले झल्कियो त? कहिले आयो त? त्यो कुरा हेर्ने। 2056-57 सालबाट नेपालमा विद्यालय सुधार योजना आयो। 56-57 मा आर्थिक वर्ष हो यो। 56-57 मा 12 जिल्लामा परीक्षण भएको छ। 12 जिल्लामा परीक्षण भयो विद्यालय सुधार योजना। 56-57 मा 12 जिल्लामा परीक्षण भयो। 2057-58 मा थप 19 जिल्ला, 19 र 12 गरेर 31 भयो। 31 जिल्लामा परीक्षण भयो। र नेपालमा देशैभरि विद्यालय सुधार योजनाको सुरुवात कहिलेबाट भयो भने 2058-59 मा देशैभरि विद्यालय सुधार योजना बनाउने, देशैभरि विद्यालय सुधार योजनाको सुरुवात भयो। यसै वर्षबाट हो बीपीपी सँगै यसै वर्ष सबै विद्यालयले विद्यालय सुधार योजना बनाउने व्यवस्था कहिलेबाट भयो? देशैभरि सबै विद्यालयले भनेर सम्झनुहोस्। ऐसा डेट त नआउला साथीहरू हैन। सबै विद्यालयमा विद्यालय सुधार योजना बनाउने प्रणालीको सुरुवात कहिलेबाट भयो भने 58-59 बाट भयो भनेर जान्न पर्यो है। अनुदानमा आधारित पनि यही वर्ष हो र यसैमा के गर्यो? एसआईपी चाहिँ अनुदान बेसमा आधारित, अनुदानमा आधारित भयो। अनुदान भनेको के? पैसा दिने, राज्यले पैसा दिने। हेर्नु, एसआईपी बनाउन राज्यले पैसा दियो, त्यसैलाई भन्छन् एसआईपी बेस्ड फन्डिङ। एसआईपी बनाउन पैसा दिने है, त्यसलाई भन्छन्। अब विपद पूर्व तयारीका विषयवस्तुहरू 2073 सालबाट विक्रम सम्वत 2072 मा भूकम्प गयो। 2073 बाट चाहिँ विपद पूर्व तयारीको विषयवस्तु समावेश गरियो। अहिले विपद पूर्व तयारीको विषयवस्तु पनि समावेश गर्नुपर्छ। विपद पूर्व तयारीको विषय समावेश। विद्यालय सुधार योजनामा विपद पूर्व तयारीको विषयवस्तु कहिले समावेश गरियो भनेर सोध्यो भने 2073 सालबाट। 2073 सालबाट। र एउटा विद्यालय सुधार योजना सहयोगी पुस्तिका पनि बनेको छ। के भन्नुभयो साथीले? हेर्नुहोस् है, सहयोगी पुस्तिका पनि बनेको छ।
विपद पूर्व तयारीको विषयवस्तुको समावेश गरियो भनेर सम्झनुस्। स्वीकृत गर्ने पदीय दायित्व भनेर आउँदैन क्या। स्वीकृत गर्ने पदको दायित्व भनेको हुँदैन। स्वीकृत गर्ने भने एउटा समूहले हो, त्यो भनेको विद्यालय व्यवस्थापन समिति हैन। र एउटा के छ त, विद्यालय सुधार योजना सहयोग पुस्तिका छ हैन, पुस्तिका छ। त्यसको बारेमा मैले भने 5 वर्षका लागि बन्छ विद्यालय सुधार योजना। के वर्ष? 5 वर्षका लागि बन्छ। कहिले लागू भयो भन्नुहोस्। लागू भयो होइन, एसआइपी कहिलेबाट लागू भयो होइन, एसआइपी कहिलेबाट सुरुवात भयो भनेर सोध्दा बरु हैन, लागू भयो होइन, त्यसरी कहिलेबाट सुरुवात भयो। 5 वर्षका लागि बन्ने हो। जिम्मेवारी कसको हो हैन, कार्यान्वयनको जिम्मेवारी चाहिँ अथवा स्वीकृतिको जिम्मेवारी कसको हो भनेर सोध्यो भने चाहिँ बरु विद्यालय व्यवस्थापन समितिको भनेर भन्नुपर्छ। को हुन्छन् सर भन्नु? 5 जना हुन्छन्। विद्यालय सुधार योजना कार्यदल के हुन्छन् साथीहरु? 5 जना हुन्छन्। 5 जना। के कुरा गर्नुभयो 66 बाट? 66 बाट के भन्नुभयो साथीहरु? एसआइबी को लेखम सर भन्न छ। कार्यदल चाहिँ समाहित शिक्षा कहाँ लागू भयो भन्नुहुन्छ? बाँके, उदयपुर, काभ्रे, सिन्धुपाल्चोकमा है। ल अनि अब के कुरा समावेश हुन्छ भन्ने कुरा साथीहरुलाई भनिहाल्छु। 5 सदस्य बारेमा भन्दै थिएँ मैले। प्रधानाध्यापक संयोजक हुन्छन् है, प्रधानाध्यापक संयोजक हुन्छन्। विद्यालय व्यवस्थापन समितिको ए आज सुइलाउनु भएको ज्वरो त आउँछ नि फेरि साथी है, त्यसै बेला नलाउनु भएको भए हुन्थ्यो। हेर्नुहोस् है, 5 जना को हुन्छन् भने प्रधानाध्यापक संयोजक हुन्छन्, प्रधानाध्यापक संयोजक हुन्छन्। विद्यालय व्यवस्थापन समितिको प्रतिनिधि सदस्य हुन्छन्। शिक्षक अभिभावक संघको प्रतिनिधि पनि हुन्छन्, शिक्षा प्रेमी पनि हुन्छन्, शिक्षक पनि हुन्छन्। यसरी 5 सदस्य के हुन्छ? विद्यालय सुधार योजना एउटा कार्यदल बनेको हुन्छ। त्यसैले के गर्छ त भन्दा विद्यालय सुधार योजना बनाउँछ। विद्यालय सुधार योजना बनाउँछ। सोध्न सक्छ साथीहरुलाई चरणहरु कतिवटा छ? विद्यालय सुधार योजनाका निर्माणका चरणहरु कतिवटा छन् भन्यो भने निकास भनेर जान्नु पर्यो हैन। चरणहरु, विद्यालय सुधार योजना निर्माणका चरणहरु भन्यो भने निकास भनेर सोध्नु पर्छ। नि भनेको के है साथीहरुले सोध्न सक्ने? योजना निर्माण है, योजना निर्माण किताबमा छ साथीहरु। त्यसपछि का भनेको कार्यान्वयन, स भनेको समीक्षा, नि भनेको योजना निर्माण। विद्यालय सुधार योजना निर्माण गर्ने भने हो। का भनेको कार्यान्वयन गर्ने भने हो। स भनेको समीक्षा गर्ने भने हो है। निकास भनेर सम्झनु। निकास है, निकास भनेर सम्झने। प्राविधिक सहयोग गर्ने काम कसको भने शोध व्यक्तिको। पहिला शोध व्यक्तिको, अहिले शोध व्यक्ति छैनन्। अहिले को हुन्छन्? बिनी हुन्छ, बिनी है, बिनी हुने व्यवस्था रहेको छ। र विद्यालय सुधार योजनाको ढाँचा कस्तो छ साथीहरु? ढाँचा कस्तो हुन्छ? विद्यालय सुधार योजनाको ढाँचा कस्तो हुन्छ त्यो पनि छ। विद्यालय सुधार योजनाको ढाँचा लेख्दाखेरि साथीहरु पनि अनि का भनेर भन्छ हामी। पनि अनि का भनेर भन्छौँ। के हो यो पनि अनि का है? पनि अनि का भनेको के? विद्यालयको परिचय। पहिलो नम्बरमा के राख्नुपर्छ? विद्यालयको परिचय। प भनेको परिचय हो के, विद्यालयको परिचय हैन। सिन्धुपाल्चोक जिल्लाको जुगाल हिमालयको मुनितिर भनेर लेखेको हुन्छ नि हैन। यसको पश्चिमतिर, उसको उत्तरतिर भनेर लेखेको हुन्छ। त्यो विद्यालयको परिचय। कसरी चाहिँ ऐतिहासिक पृष्ठभूमि कस्तो छ त्यो कुरा लेखेको हुन्छ। भौगोलिक अवस्था कस्तो छ, समुदायको बनोट कस्तो छ हैन, सेवा क्षेत्र कस्तो छ, सञ्चालित कार्यक्रमहरु के छन्। त्यहाँ 5 वटा कुरा हुन्छन्। 5/633 भन्ने फर्मुला छ। 5/633 भन्ने फर्मुला छ। 3टा अनुसूची हुन्छन्।
पहिलो नम्बरमा 5 वटा विषयवस्तुहरू, परिचयभित्र 5 वटा विषयवस्तुको बारेमा लेख्नुपर्छ त्यहाँ विद्यालय सुधार योजनाको बारेमा है। पनि अनिका भनेको विद्यालयको परिचय हो। त्यसपछि गएर दोस्रो नम्बरमा के गरिन्छ, नि भनेको छ नि, नि भनेको निर्माण प्रक्रिया, विद्यालय सुधार योजना निर्माण प्रक्रियाको बारेमा हुन्छ। निर्माण प्रक्रिया, विद्यालय सुधार योजना निर्माण प्रक्रिया दोस्रो नम्बरमा हुन्छ। त्यसमा चाहिँ 2टा मात्रै विषयवस्तु हाले हुन्छ, 2टा के त भन्दा पछिल्लो विद्यालय सुधार योजनाको समीक्षा हैन, अब विद्यालय सुधार योजना कसरी बनाउने भन्ने प्रक्रिया, त्यति मात्रै हुन्छ। समीक्षाको कुरा गर्छन् पनि अनिका भने। अब भनेको अवस्था विश्लेषण, विद्यालयको अवस्था विश्लेषण भन्छन्। विद्यालयको अवस्था विश्लेषण, यो पनि 2टा विषयवस्तु हालिन्छ। के 2टा विषयवस्तु त विद्यालयको अवस्था भन्दाखेरि वर्तमान विश्लेषण गर्ने, त्यो मुख्य समस्या के छ र समाधानको उपायहरू लेख्ने है। वर्तमान अवस्था विश्लेषण भनेको आफ्नो विद्यालयको कस्तो अवस्था छ त, समस्या कस्तो छ भनेर हेर्ने हो। त्यो कुराहरू यहाँ लेख्नुपर्छ 4 नम्बर। अब नि भनेपछि के गर्ने, योजना निर्माण गर्ने, बल्ल योजना निर्माणको पालो आयो। योजना निर्माण गर्दाखेरि विद्यालयको दूरदृष्टि कस्तो छ, यहाँ चाहिँ 6 वटा विषयवस्तु हेर्नुपर्छ। धेरै छ, मुख्य पाटै यही हो योजना निर्माण। विद्यालयको दूरदृष्टि के छ, उद्देश्य के छ, अबको प्राथमिकता, अबको कार्यक्रम कस्तो हो, 5 वर्षका लागि लक्ष्य कस्तो छ, बजेट के हुन्छ हैन, क्रियाकलापहरू के गर्ने 5 वर्षको भनेर यहाँ 6 वटा विषयवस्तुहरू हालिन्छ। र पनि अनिका कहाँ भने नि पहिलो वर्षको कार्यान्वयन, पहिलो वर्षको कार्यान्वयन योजना, पहिलो वर्षको कार्यान्वयन योजना। त्यसमा 3टा विषयवस्तु हुन्छ। पहिलो वर्षको कार्यान्वयन योजनामा 3टा विषयवस्तु हुन्छ, विस्तृत कार्य क्रियाकलाप अनि त्यसको बजेट हैन, वार्षिक कार्यतालिका पनि त्यही हालेको हुन्छ र अनुगमन योजना हैन, त्यो कुरा हालिएको हुन्छ। र लास्टमा अनुसूची 3टा हुन्छ, अनुसूची 3वटा हुन्छन्। अनुसूचीमा के कुरा हाल्ने त फेरि, त्यो कार्यदल हुन्छ नि हैन, कार्यदल, त्यो कार्यदलको उपस्थिति विवरण हाल्ने हैन, विद्यालय सुधार योजना स्वीकृत भएको निर्णय हाल्ने हैन, सो मूल्याङ्कन रुजु सूची हाल्ने, त्यो 3टा चाहिँ हालिएको हुन्छ है। ल आर्थिक वर्ष 2078-79 मा स्वीकृत भएको शैक्षिक कार्यक्रम कुन हो भन्नुभएको छ, दिवा खोजा होइन, निशुल्क सेनिटरी प्याड होइन, विद्यालय नर्स पनि होइन, पढ्दै कमाउँदै कार्यक्रम हो, पढ्दै कमाउँदै कार्यक्रम हो है। छात्रवृत्तिको व्यवस्थापन गर्ने प्रधानमन्त्री पद्म शमशेर हुन् कि देव शमशेर हुन् भन्नुभएको छ। छात्रवृत्तिको सुरुवात गर्ने पद्म शमशेर पनि होइन, देव शमशेर पनि होइन, वीर शमशेर हुन् है। 5/633 मा लास्टको 3 छ नि, त्यो चाहिँ यहाँ आए, अनुसूची 3टा है। अब राजाहरूमध्ये को हुन् भन्दा त राजाहरूमध्ये त पृथ्वीनारायण शाह हुन् हैन, राजाहरूमध्ये को हुन् त भन्दा पृथ्वीनारायण शाह। ल अब यो विद्यालय के अरे यो शैक्षणिक योजनाको बारेमा यही हो, शैक्षणिक योजना। अब राजा पो पृथ्वीनारायण शाह त साथीहरू है। वार्षिक, अब साथीहरूलाई शैक्षणिक योजनाको कुरा गर्दा वार्षिक शैक्षणिक योजना, वार्षिक कार्यतालिका वा कार्यपात्रो, अलिअलि म भन्छु है। वार्षिक कार्यतालिका वा कार्यपात्रो भनेको के हो, विद्यालयको ऐना भनेर कुन योजनालाई चिनिन्छ भने यही योजनालाई चिनिन्छ। विद्यालयको समग्र विषयवस्तु हालिएको योजना कुन चाहिँ हो, यही हो। यो कसले बनाउने, प्रहले बनाउने, प्रहले बनाउने, प्रहले बनाउने। कहिले बनाउने, शैक्षिक सत्रको सुरुमा, शैक्षिक सत्रको सुरुमा बनाउने योजना कुन हो भन्नु नि यो। यसलाई के भनिन्छ, विद्यालयको ऐना पनि भनिन्छ, विद्यालयको
ऐना पनि भनिन्छ। एक शैक्षिक सत्रभित्र एक वर्षभित्र पढाउने सम्पूर्ण कार्यक्रमको योजना वार्षिक कार्यतालिका वा वार्षिक कार्यपात्र हो। यसलाई विद्यालयको कार्ययोजना भनेर पनि भनिन्छ। कहिलेकाहीँ साथीहरूलाई विद्यालयको वार्षिक कार्ययोजना भन्यो भने यही हो, विद्यालयको वार्षिक कार्ययोजना। कार्ययोजना मात्रै भन्यो भने बरु विषय शिक्षक पनि हुन्छ, तर विद्यालयको वार्षिक कार्ययोजना भन्यो भने त्यो कसको हुन्छ? प्रधानाध्यापकको जिम्मेवारी हुन्छ। प्रहले बनाउने, विभागले स्वीकृत गर्ने, हैन? वर्षभरि चाहिँ हुने सम्पूर्ण क्रियाकलाप, भर्ना, शैक्षिक सत्रको सुरुवात, नतिजा प्रकाशन, परीक्षा, यी सबै विषयवस्तुहरू। है, यसलाई भन्छन् वार्षिक कार्यतालिका, वार्षिक कार्यपात्र, जे भने पनि यो कसरी बनाउने त? ल है, यसको बारेमा साथीहरूलाई भन्नु पर्दैन होला, भन्नुपर्छ। यसले के काम गर्छ? विद्यालयको ऐनाको काम गर्छ। सम्पूर्ण कुरा यही हुन्छ। यसले के कुरा सहयोग गर्छ? अरू सबै योजनाहरू निर्माण गर्ने भनेको सहयोग गर्ने नै यसैले हो। अरू सबै योजनालाई सहयोग गर्ने काम वार्षिक कार्यतालिका वा वार्षिक कार्यपात्रले गर्छ। अहिले निमाविको साथीलाई यति भयो है। के समावेश हुन्छ भन्नु नि? के समावेश हुन्छ भने सम्पूर्ण विधाहरू हैन, त्यसैगरी कार्यक्रमहरू है, शैक्षिक कार्यक्रम, भौतिक कार्यक्रमहरू, विभिन्न बैठकहरू, विभिन्न अतिरिक्त क्रियाकलापहरू। क्यालेन्डरमा के हुन्छ? त्यही त हुन्छ नि, अतिरिक्त क्रियाकलापहरू। कहिले कहिले कुन महिनाको कुन गते के काम गर्ने, वार्षिक चाहिँ बैठक, स्टाफ बैठक कहिले बस्ने, मासिक स्टाफ बैठक कहिले बस्ने, अभिभावक भेला कहिले गर्ने, यी सबै सारा कुराहरू समावेश गरिएको वार्षिक कार्यतालिका वा वार्षिक कार्यपात्र हो है। ल, यसलाई भन्छन् वार्षिक कार्यतालिका वा वार्षिक कार्यपात्र। अब अर्को छ, यसकै आधारमा वार्षिक शैक्षणिक योजना भन्छ। वार्षिक शैक्षणिक योजना भनेको चाहिँ त्यो कसले बनाउने त भन्दा विषय शिक्षकले बनाउने। त्यसको बारेमा भनिरहनुपर्छ। वर्षभरिको सम्पूर्ण क्रियाकलाप समेट्ने योजना वार्षिक शैक्षणिक योजना होइन, वार्षिक कार्यतालिका हो। को मिलेर बनाउने? प्रधानाध्यापकले बनाउने हो। नतिजा प्रकाशन, परीक्षा, सम्पूर्ण विषयवस्तुहरू त्यहाँ समावेश भएको हुन्छ। अर्को छ वार्षिक शैक्षणिक योजना। यो कसले बनाउने भनेर सोध्यो भने अब स्पष्ट रूपमा वार्षिक शैक्षणिकै भन्यो भने त्यो सकिहाल्यो। कहिलेकाहीँ यसलाई वार्षिक पाठ योजना पनि भनेर भनिन्छ। वार्षिक पाठ योजना पनि यही हो। कहिलेकाहीँ कुनै विषयको वार्षिक कार्ययोजना भन्यो भने नि यही हो। विषयको वार्षिक कार्ययोजना भन्यो भने पनि हुन जान्छ यही। ल हेर्नुहोस्, यो कसले बनाउने? शिक्षकले बनाउने। कसको? आफ्नो विषयको। विषयगत योजना हो यो। आफ्नो विषयको, आफ्नो कक्षाको। त्यो पालिकाबाट बनेर आए पनि विद्यालयले आफ्नो बनाउन सक्छ साथीहरू। एक शैक्षिक सत्रभित्र आफूले अध्यापन गर्ने विषयको बनाउने योजना वार्षिक शैक्षणिक योजना हो। यो के का आधारमा तयार गरिन्छ? वार्षिक कार्यपात्रको आधारमा तयार गरिन्छ। वार्षिक कार्यपात्र वा क्यालेन्डरका आधारमा तयार गरिन्छ। कार्यपात्र हेरेर तयार गर्नु पनि प्रहले बनाएको कुरो यो शिक्षकले हेरेर बनाउनु पर्यो। कुनै दिन बिदा हाले होला, अभिभावक भेला होला, त्यो अभिभावक भेलाको दिन यहाँ शिक्षकले आफ्नो योजना बनाउला, त्यसो गर्न मिलेन। वार्षिक कार्यपात्र हेरेर बनाउने। वर्षभरिको पाठ योजना, त्यही भएर त वार्षिक पाठ योजना भनेको हैन। न समय नतोकिएको योजना, एका योजना, त्यो कसले बनाउने त साथीहरू? महेशजीको कुरो के हो भने कहाँ लेख्नु भएको थियो? ए ओके, थ्याङ्क यू महेशजी। ल, अब विषय शिक्षक भने पनि यही हो साथीहरू है। विषय शिक्षक भने पनि एउटै नै हो। रुब्रिक्स के हो सर भन्नुहुन्छ? यो पाठ्यक्रम विकास केन्द्रले बनाउने भएर पठाउने भएको भएर समय नतोकेको के है।
पाठ्यक्रम विकास केन्द्रले बनाएर पठाउने भएको भएर समय यही पढाउने भनेर नतोकेको, त्यही भएर समय नतोकेको योजना कुन चाहिँ हो भनेर त्यो आएको हैन। एकाइ योजना म साथीहरु भन्छु अहिले। वार्षिक कार्यपत्र हेरेर बनाउने, यो बनाउँदा कसलाई फाइदा हुन्छ, कुन महिना कुन दिन के पाठ पढाउने भन्ने कुरा उल्लेख गरेको योजना वार्षिक पाठ योजना हो। वार्षिक पाठ योजना हो। ओके ल, वार्षिक पाठ योजना भनेको वार्षिक शैक्षणिक योजना भनेको यही हो है त। यसको फाइदा के हो, दैनिक पाठ योजना बनाउन सजिलो हुन्छ, योबाट एकाइ योजनाहरू बनाउन सकिन्छ। शिक्षण अब अरु त पोटाटो पोइन्ट त्यति कण्ठ गरेर पर्दैन। सर विद्यालय व्यवस्थापन समितिमा कतिजना हुन्छन्, मिठो क्वेसन सोध्नुभयो। 9 जना हुन्छन्, सामुदायिक भए 9 जना हुन्छन्, संस्थागत भए 7 जना हुन्छन्। ओके ल है त। निकास भनेको के हो सर भन्नुहुन्छ, निकास भनेको निर्माण कार्यान्वयन समीक्षा। अघि आइसक्यो नि निकासको बारेमा। वार्षिक कार्ययोजना कसले बनाउँछ, अब क्वेसन नसोध्नु। वार्षिक कार्ययोजना भन्यो भने त्यो प्रहरीले नि बनाउँछन्, विशेष शिक्षकले पनि बनाउँछन्। वार्षिक कार्ययोजना भन्यो भने त्यो विशेषतः विद्यालयको वार्षिक कार्ययोजना प्रहरीले बनाउँछन्। शिक्षाको संरचना कहिले हो यहाँ हेर्नु न। अब यहाँ साथीहरुको क्वेसन मिठो मिठो आउँछ, अब दिन मन लागिहाल्छ। हेर्नुहोस्, शिक्षाको संरचनामा दुईटा कुरा बुझ्ने, एउटा शिक्षा ऐन, अर्को राष्ट्रिय पाठ्यक्रम प्रारूप। राष्ट्रिय पाठ्यक्रम प्रारूप, राष्ट्रिय पाठ्यक्रम प्रारूपले 1+8+4 भनेको छ, यसले 9+4 भनेको छ। यति त हो नि, यो त मैले पढाएको होइन र, होइन र। अनि हालको कुन हो, यही हो नि अब हैन। हालको कुन हो भन्नु चाहिँ यही हो। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2077 सालमा आएको। अब यो शिक्षा ऐन 74 सालदेखि संशोधनै भएको छैन। अनि अब यो वार्षिक शैक्षणिक योजनाको बारेमा शिक्षकले बनाउने, विशेष शिक्षकले बनाउने, अरू योजनाहरू निर्माण गर्न सहयोग हुने हैन, कसरी बनाउने भन्ने कुराहरू छन्। कुन दिन कुन पाठ कसरी पढाउने भन्ने कुरा हो। के को अध्ययन गरेर बनाउनु पर्छ शिक्षकले, यो भन्दा पाठ्यक्रम अध्ययन गर्नुपर्छ, पाठ्य पुस्तक अध्ययन गर्नुपर्छ, शिक्षक निर्देशिका अध्ययन गर्नुपर्छ, विशिष्टकरण तालिकाको अध्ययन गर्नुपर्छ भनेर भनिन्छ। ओके, एकाइ योजना। एकाइ योजनामा नझुक्किनु पर्ने कुरा के छ भने यो दुई तरिकाबाट बन्छ। एउटा राष्ट्रिय स्तरमा पनि बन्छ, यो धेरैचोटि सोधेको प्रश्न हो, राष्ट्रिय स्तरमा बन्ने शैक्षणिक योजना कुन चाहिँ हो भनेर। अर्को यो विद्यालय स्तरमा पनि बन्छ, विद्यालय स्तरमा पनि बन्ने गरेको छ है। अब राष्ट्रिय स्तरमा चाहिँ पाविकेले बनाउँछ, पाठ्यक्रम विकास केन्द्रले हैन, पाठ्यक्रम विकास केन्द्रले बनाउँछ। तर विद्यालय स्तरमा चाहिँ कसले बनाउँछ साथीहरु, विशेष शिक्षकले बनाउँछ। यति त कुराकानी। माथिबाट बन्ने भएको भले यसले समय नराखेको, कहिले बनाउनु कहिले पढाउने भन्ने समय राखेको हुँदैन, बरु पिरियडको संख्या राखेको हुन्छ। पाठ्यक्रम विकास केन्द्रले यति घण्टा पढाउने भनेर, यति पिरियड पढाउने भनेर राखेको हुन्छ। ल क्वेसन कसरी आउँछ सर भन्नुहुन्छ, यसरी आउँछ। कुनै पाठको विस्तृत योजना तलका मध्ये कुन चाहिँ हो भनेर सोध्नुहुन्छ। कुनै पाठका एकाइहरूको विस्तृत योजनालाई एकाइ योजना भन्छ। विस्तृत योजना यही हो सर है। मिठो क्वेसन सोध्नु फेरि अब तनुजाजीले। मास्लोको आवश्यकताको चरणहरू कतिवटा छन्, 5 वटा छन्। सासूलाई प्रेम स्नेह सम्मान प्रकट गर्नुपर्छ, सासूलाई प्रेम र स्नेह अनि सम्मान प्रकट गर्नुपर्छ भन्ने सिकाएको होइन। शारीरिक आवश्यकता पहिलो आवश्यकता हो, त्यसै सुरक्षा सम्बन्धी आवश्यकता, प्रेम र स्नेह सम्बन्धी आवश्यकता, सम्मानको आवश्यकता, आत्मसम्मान अनि आत्म प्रकटीकरणको आवश्यकता। एकाइ योजना कसले बनाउँछ भनेर हामीलाई सोध्यो भने
एकाइ योजना कसले बनाउँछन् भनेर सोध्यो भने हामीले विशेष शिक्षक भन्ने। अब त्यहाँ पाठ्यक्रम विकास केन्द्र पनि आएको छ, त्यो पनि आएको छ भने त्यसको टार्गेटै पाठ्यक्रम विकास केन्द्रले बनाउँछ भनेर भन्न खोजेको हो। त्यसरी कहिलेकाहीँ क्वेसनको विश्लेषण पनि गरेर हामीले एन्सर लेख्नुपर्छ। ओके ल है, एकाइ योजनाको बारेमा त्यो यो चाहिँ के हुन्छ, पाठ योजना भन्दा बृहत खालको हुन्छ, वार्षिक शैक्षणिक योजना भन्दा सानो हुन्छ। कतिचोटि भने होला समय मिति उल्लेख नगरेको योजना एकाइ योजना भनेर, किनभने पाठ्यक्रम विकास केन्द्रले यो बनाएर पठाइदिएको भएर कहिले पढाउने भन्ने त विशेष शिक्षकलाई मात्रै थाहा हुन्छ है। त्यसैले समय मिति उल्लेख नगरे। ओके, मिति उल्लेख किन नगरे भन्दा एकाइ योजना पाठ्यक्रम विकास केन्द्रले पनि बनाएर पठाइदिन्छ, त्यही भएर उल्सी मिति उल्लेख नगरे। ल अब सासूले प्रेम र स्नेह प्रकट गरे, तपाईँले बुझ्नु भएन भने तपाईँहरू बर्बादीमा हुनुहुन्छ। अहिले निम्न माध्यमिक तहको जाँच्दै नै हुनुहुन्छ र सासूले प्रेम र स्नेह सम्मान प्रकट गरेको कुरो बुझ्नु भएन भने बर्बादीमा हुनुहुन्छ। किनभने यो कुरो आउँदैन भने तपाईँहरूको पढाइ पुगेन भन्ने मैले यतिकै बुझिहालेँ। हेर्नुहोस्, शारीरिक आवश्यकता, सुरक्षा सम्बन्धी आवश्यकता, त्यसपछि प्रेम र स्नेहको आवश्यकता, यो मास्लोको हायरार्की अफ निड्स जान्नु परेन कि भर्खरै सुरु गरे प्राथमिक तहका लागि सुरु गरे भए ठिकै भयो हैन। त्यतिमा चाहिँ म कन्भिन्स भएँ। तर भोलि पर्सिको जाँच दिने हुनुहुन्छ र अनि यो कुरा बुझ्नु भएन भने साथीहरू धेरै तयारी छैन साथीहरूको भन्ने बुझ्छु है। शारीरिक आवश्यकता, सुरक्षा सम्बन्धी आवश्यकता, प्रेम र स्नेहको आवश्यकता, सम्मानको आवश्यकता, आत्मसम्मानको आवश्यकता अनि आत्म प्रकटीकरणको आवश्यकता भनेर हामीले मास्लोको हायरार्की अफ निड्समा पढेको। यतिलाई चाहिँ डी निड भनेर भनिन्छन्, डी निड हैन। अनि यसलाई चाहिँ जी निड भनेर भन्छन्। आत्म प्रकटीकरणको निडलाई चाहिँ के भन्छ, जी निड, ग्रोथ निड र एफिसिएन्सी निड हैन। ए ल ओके, प्राथमिक तहको लागि सुरु गरे भए ओके ठिक छ, म 10 गतेबाट फेरि पढाउँछु हैन। तर निम्न माध्यमिक तहको तयारी गर्दै हुनुहुन्छ भने चाहिँ बर्बाद छ, किनभने यो त 3 चोटि पनि यो पढाएको हैन। ल अब हेर्नुहोस्, तर एकाइ योजना कसले बनाउने भनेर सोध्यो भने त्यो कसले बनाउने रहेछ, विद्यालय स्तरमा विशेष शिक्षकले बनाउने। प्राविको लागि भए ठिकै छ, प्राविको लागि भए तपाईँहरूलाई टाइम छ, फेरि म सिकाइहाल्छु, चिन्ता नगर्ने ल। प्राविको साथीहरूले चिन्ता नगर्ने। अहिले अब पाठ्यक्रम विकास केन्द्रले बनाउने राष्ट्रिय स्तरमा चाहिँ कसले बनाउँछ यो पाठ योजना, के अरे एकाइ योजना पाठ्यक्रम विकास केन्द्रले बनाउँछ। यसलाई विस्तृत योजना भनेर भन्छ। के भन्छ साथीहरू, एकाइका पाठहरूको अथवा पाठका एकाइहरूको विस्तृत योजना नै एकाइ योजना हो है। अझै ज्ञान, सिप, उद्देश्य, ज्ञान अनि सिप अनि चाहिँ प्रयोग यस्ता समेत उद्देश्यहरू छुट्याएर कुन शैक्षिक सामग्रीको प्रयोग गर्ने, शिक्षण सिकाइ क्रियाकलाप कस्तो हुने भन्ने कुरा के गर्छ, छुट्याउँछ। बागमतीमा भौतिक लेख्नु भए के हो सर खास कुरो मास्लोको भन्नु। आज कहाँनिर थियो भौतिक भन्ने, भौतिक भनिन्थ्यो के भने भौतिक भन्ने क्वेसन ल्याउनु न साथीहरूले के थाहा। ल एकाइ योजना बारेमा पछि फेरि हामी विस्तृतमा पढ्छौँ। यहाँ साथीहरूलाई अहिले शिक्षण विधि, सामग्री अनि योजना पढिसक्नु पर्ने भएको भएर मैले कुरा राखेँ एकाइ योजनाको बारेमा। अर्को छ पाठ योजना, दैनिक पाठ योजना। यसको बारेमा साथीहरूलाई कण्ठ छ, दैनिक पाठ योजनाको अङ्गहरू तलका मध्ये कुन चाहिँ पर्छ कुन चाहिँ पर्दैन भनेर सोधिरहन्छ। यो इम्पोर्टेन्ट पनि छ, आयो भने अहिले क्वेसन आउन सक्ने यहीँबाट हो, दैनिक पाठ योजनाबाट है। दैनिक पाठ योजना कहिलेका लागि बनाइन्छ भन्दा दिनौँ बनाइन्छ। दिनौँ आज एक दिनको एउटा पाठको हैन
एउटा पाठको पढाउनुभन्दा अगाडि तयार गर्ने योजना दैनिक पाठ योजना हो। यो प्रत्येक पिरियडका लागि बनाइन्छ, हल्ला नगर्ने है साथीहरू। एक पिरियडका लागि बनाइने योजना कुन चाहिँ हो भन्यो भने एक पिरियडका लागि बनाउने कसले बनाउने? विषय शिक्षकले बनाउने। विषय शिक्षकले बनाउने। किन बनाउने? आफ्नो पाठलाई हैन, आफ्नो विषयवस्तुलाई हरेक क्लासको बनाउने। गुड। अब क्वेसन कसरी आउँछ भन्दा दैनिक पाठ योजनाको अङ्गहरू मिलाउनुहोस् भनेर क्वेसन छ। प्रयोगात्मकै गरिसकेका साथीहरूलाई थाहा छ है। ओके, ल हेर्नुहोस् अब यस्तो हेर्नु, दैनिक पाठ योजना दिनौँ बनाउने भने दैनिक नामै त दैनिक छ हैन। यसको चाहिँ तपाईँ साथीहरूलाई सोध्न सक्ने कुरो चाहिँ के त अङ्गहरू, दैनिक पाठ योजनाका अङ्गहरू तलका मध्ये कुन क्रम छ भनेर सोध्यो भने विशिष्ट उद्देश्य, एक नम्बरमा विशिष्ट उद्देश्य हुन्छ। सबभन्दा महत्त्वपूर्ण अङ्ग कुन चाहिँ हो भन्यो भने यही हो। त्यसपछि क्रम मिलाउनुहोस् भनेर सोध्न सक्छ। शैक्षिक सामग्री, पहिला उद्देश्य राखेपछि सामग्री चाहियो नि त हैन। हिमाल सर्ने भनेपछि लौरो सौरो ठिक पार्नु पर्यो। त्यसपछि अब क्रियाकलाप गर्न थाल्नु पर्यो, शिक्षण सिकाइ क्रियाकलाप। त्यसपछि अनि हामी के गर्छौँ? मूल्याङ्कन गर्छौँ, जाने कि जानेन भनेर। अपेक्षित सिकाइ उपलब्धि हासिल भयो कि भएन भनेर यहाँ उद्देश्य राखेको हुन्छ, त्यो सिकाइ उपलब्धि हासिल भयो कि भएन भनेर मूल्याङ्कन गर्छौँ र गृह कार्य दिन्छौँ। अहिले गृह कार्य नदिए पनि हुन्छ भनेर यसलाई नगन्य अङ्ग भनिएको छ। नगन्य अङ्ग, कमजोर अङ्ग भनेर भन्यो भने यो कमजोर अङ्ग नै यही हो। गृह कार्य चाहिँ नदिए पनि हुन्छ भनेर भनिएको छ। पाठ योजनाका अङ्गहरू जम्मा 5 वटा रहेका छन्। त्यसमध्ये ऐच्छिक अङ्ग यही हो। यसलाई नराखे पनि हुन्छ, इच्छा अनुसार हो। होमवर्क दिने कि नदिने भन्ने कुरो, होमवर्क दिनुपर्छ भन्ने छैन हैन। होमवर्क दिनुपर्छ भन्ने छ त छैन। त्यसैले यसलाई के भनिन्छ? ऐच्छिक अङ्ग पनि भनिन्छ। विशिष्ट उद्देश्यहरू कस्ता हुन्छन् भनेर सोध्न सक्छ साथीहरू। मुख्य अङ्ग कुन चाहिँ हो भन्यो भने विशिष्ट उद्देश्य हो। मुख्य अङ्ग अथवा यो विशिष्ट उद्देश्य कस्तो हुनुपर्छ? स्मार्ट हुनुपर्छ भन्ने छ। स्मार्ट है। स्मार्ट भनेको के? स्पेसिफिक, मेजरेबल, रिलेभेन्ट, रिलायबल हैन। एसएमएआरटी के एसएमएआरटी। विशिष्ट उद्देश्य कस्तो हुनुपर्छ? अपेक्षित सिकाइ उपलब्धि केसँग सम्बन्धित छ भन्यो भने विशिष्ट उद्देश्यसँग सम्बन्धित छ है। सिकाइ उपलब्धि पनि भन्छन् यसलाई। विशिष्ट उद्देश्य एउटा कक्षाको त्यो विशिष्ट उद्देश्य सिकाइ उपलब्धि भन्दा पनि सानो रूपमा हुन्छ। त्यही कक्षामा पुरा हुने खालको, बहुअर्थ नलाग्ने खालको, प्राप्त गर्न सक्ने खालको। जो त बुझ्ने छन् भन्ने चाहिँ हुँदैन। बुझ्ने छन् भन्ने भाषा प्रयोग गर्नु, बुझ्या कसले जाने त? बुझ्ने, जान्ने भन्ने शब्दहरू प्रयोग गर्न हुँदैन। बुझ्ने छन्, जान्ने छन् भन्ने शब्दहरू प्रयोग गर्न मिल्दैन। यहाँ क्रियापदहरू त्यस्ता प्रयोग गर्न मिल्दैन विशिष्ट उद्देश्य तयार गर्दा। यतिवटा भन्ने भनेर सुनाउनु मिल्यो नि त। स्पष्ट, व्यवहारिक, समयमा प्राप्त गर्न सकिने भन्नुभएको छ। एसएमएआरटी स्मार्ट। जान्ने छन्, बुझ्ने छन्, थाहा पाउने छन्, ज्ञान हासिल गर्ने छन्। ज्ञान हासिल गरेको थाहा हुन्छ। थाहा पाउने भने चाहिँ कति थाहा पाउने? थाहा पाउने कुरो जाँच्ने कसरी त? जाँच्न सक्ने खालको हुनुपर्छ। बहुअर्थ नलाग्ने खालको हुनुपर्छ विशिष्ट उद्देश्यहरू। यसलाई सबैभन्दा महत्त्वपूर्ण उद्देश्य, सबैभन्दा महत्त्वपूर्ण अङ्ग हैन, नभई नहुने अङ्ग भनेको यही हो विशिष्ट उद्देश्य। त्यहाँबाट सुरुवात हुन्छ। शिक्षणलाई दिगो र व्यवहारिक बनाउने अङ्ग कुन चाहिँ हो भन्दा छ? दिगो बनाउने अङ्ग चाहिँ शैक्षिक सामग्री हो है। 5 वटा भन्न सक्ने छन् भन्न मिल्यो नि सर भन्नु छ। 5 वटा भन्न सक्ने छन् भन्न मिल्यो, तर जान्ने छन् भन्न मिलेन हैन। जान्ने छन्, कति जान्ने त? जाने कुरा थाहा। 5 वटा थाहा पाउने छन् भन्न मिल्दैन। मेघ प्रसादजी, तपाईँको कुरो के हो त? कहाँनिर लेख्नु भएको छ तपाईँले है? फेरि लेख्नु त, लेख्नु न।
अहिले भने बेला लेखिहाल्नु पर्यो क्या। अँ, 9 देखि 12 सम्म एकल पथीय भएर 4 देखि 8 सम्मको करिकुलम चाहिँ कस्तो हुन्छ सर भन्नुभएको छ। 4 देखि 8 सम्मको पाठ्यक्रम विषयगत पाठ्यक्रम हो हैन, सक्षमतामा आधारित पाठ्यक्रम हो है। ओके, स्पेसिफिक अब्जेक्टिभलाई सिकाइ उपलब्धि भन्छ र सर भन्नुभएको छ। सिकाइ उपलब्धि भन्दैन, तर सिकाइ उपलब्धि भन्दा यो सानो हुन्छ। सिकाइ उपलब्धि धेरै हुन्छ साथीहरू हैन, ठुलो ठुलो हुन्छ, तर त्यसैलाई हामीले सानो सानो बनाएर विशिष्ट उद्देश्यका रूपमा प्रयोग गर्छौँ है। ल ल पाठ्यक्रमको स्रोत यतिवटा नै छ भन्ने हुँदैन। देशकाल परिस्थिति अनुसार पाठ्यक्रमको स्रोत फरक फरक हुन्छ हैन, तर मुख्य स्रोत भनेको के हो त, हाम्रो पाठ्यक्रमलाई प्रभाव पार्ने मुख्य तत्त्व भन्यो भने सिकारू हुन्छ हैन, सिकारू हुन्छ। ल अब शिक्षक महासंघ र शिक्षक काउन्सिलमा के फरक छ भन्नुहुन्छ। पहिला काउन्सिल भन्थ्यो, अहिले त्यसैलाई महासंघ भन्न थालियो है त। ल अर्को छ दैनिक वा साप्ताहिक कार्यतालिका। दैनिक वा साप्ताहिक कार्यतालिका यो कसले बनाउने हो साथीहरू भन्दा, यसले विषयगत कठिनाइ समेत हेरेर एक दिनको पनि सक्षमतामा हो। अहिले सबै पाठ्यक्रम सक्षमतामा आधारित पाठ्यक्रम हो, एक दिनको अझै एकीकृत हो। दैनिक वा साप्ताहिक कार्यतालिका अथवा समय तालिका भनेर भनिन्छ। यो चाहिँ शिक्षकहरूको सहयोगमा प्रधानाध्यापकले निर्माण गर्ने, शिक्षकहरूको सहयोगमा कसले निर्माण गर्ने, प्रहरीले निर्माण गर्ने। निर्माण गर्ने प्रधानाध्यापकले बनाउने हो रुटिन है। रुटिन कसले बनाउने हो, कुन कक्षामा कुन पिरियडमा कुन सरले पढाउने भनेर बनाउने, यो नै रुटिन त हो नि हैन। कुन घन्टीमा कुन कक्षामा कसले बनाउने, कति बेला ब्रेक हुने भनेर बनाउने योजना नै रुटिन हो। रुटिन भने यो एकल पथीय भनेको, एकल पथीय पनि सक्षमतामा आधारितै छ हैन। अहिले राष्ट्रिय पाठ्यक्रम प्रारूप 2077 ले 1 घण्टाको एक पिरियड 60 मिनटको एक पिरियड राखेर रुटिन बनाउनु भनेर भनेको छ है त। साप्ताहिक वा दैनिक कार्यतालिका समय तालिका भन्नु भनिन्छ। यसमा शिक्षकको विषय हेरेर हैन, जस्तो नैतिक पढाउन म जान्दछु भने नैतिक राखिदिनु पर्यो मलाई, अब नैतिक छैन भने नराख्नु पर्यो हैन। म सामाजिक पढाउन राम्रो जान्छु भने सामाजिक विषय मलाई राखिदिनु पर्यो। शिक्षाको विषयगत योग्यताको कदर हुने चाहिँ यो दैनिक वा साप्ताहिक कार्यतालिकामा हो। कठिन र गाह्रा विषयहरूको बिचमा पनि मिलाउनु पर्छ। जस्तै तालिममा के अपलोड गर्ने सर भन्नु छ, तालिममा त्यहाँ भर्ने अनि ब्याचलरको डकुमेन्ट अपलोड गर्ने अथवा +2 को आइएड गरेको अपलोड गर्ने। एकल पथीय भनेको चाहिँ कस्तो त, पथ एउटै छ, मूल्याङ्कनको तरिका उस्तै छ सबैमा। जस्तो अहिले 1 कक्षादेखि 3 कक्षासम्म एउटै भयो, तर 4, 5 मा फरक छ नि त है, 6, 8 मा फरक छ नि त। तर 9 कक्षादेखि 12 कक्षासम्म मूल्याङ्कनको तरिका के छ, मूल्याङ्कन तरिका एउटै छ। मूल्याङ्कनको तौर तरिका के छ, एउटै छ है। एकल पथीय छ, पथ एउटै छ, बुझ्नु। ल त्यो कुरा साथीहरूले बुझ्ने, यसलाई भन्छन् दैनिक कक्षा तालिका, के अरे कार्यतालिका भनेर भन्छन् है। अब विधितिर जाउँ, शिक्षण सिकाइ विधि, विधितिर जाउँ साथी। शिक्षण सिकाइको यो शैक्षणिक योजनाहरू सर्टकटमा यति नै हो हैन, सर्टकटमा यति नै हो। ल भर्ना अभियान कहिलेसम्मलाई बुझिन्छ भन्नु छ। भर्ना अभियान त यो महिनाभरि नै हुन्छ नि। खोज विधि भन्नुभएको। ल शैक्षणिक योजनाको विषयवस्तु यो भयो। अब विधि, शिक्षण विधि
हैन। शिक्षण विधि भने के? पेडागोजी। अहिले बालकलाई पढाउने विधिलाई पेडागोजी भनेर भन्छन्। पेडा भने बालक हैन, चाइल्ड, गोजी भने शिक्षण हुन्छ, पेडागोजी अथवा शिक्षण विधि। शिक्षण विधिको कुरा गर्दा अहिले 3 प्रकारको शिक्षण विधि छ है। अरु कुरा के गर्नु त? शिक्षण विद्यार्थीलाई पढाउने विधि कसरी पढाउने भन्ने नै त्यो विधि हो हैन। यो चाहिँ 3 प्रकारको हुन्छ। एउटा शिक्षक केन्द्रित विधि, शिक्षक केन्द्रित, अर्को चाहिँ विद्यार्थी केन्द्रित विधि, एउटा चाहिँ अन्तरक्रियात्मक विधि हुन्छ साथीहरु। ल हेर्नुस् है, स्थानीय सरकार सञ्चालन ऐन पढाइदिनु न सर भन्नुभयो। रेकर्ड हेर्नु होला साथीहरुले हैन। अहिले अब कति थोक पढाउनु हो बुझ्नु हो नि। अहिले चाहिँ रेकर्ड हेर्नु पर्यो है त। ल यसको अहिले प्रतिपादकहरु यो डेटहरु सोध्न छोडेको छ। अहिले के सोध्छ त भन्दा यसको चाहिँ कुन विधि हैन, शिक्षण विधि तलका मध्ये कुन चाहिँ हो भनेर सोध्न सक्छ हैन। शिक्षण विधिको विशेषता कुन चाहिँ हो, यता विशेषताहरु सोध्न सक्छ। अथवा शिक्षण विधि छनौट गर्दा ध्यान दिनुपर्ने कुराहरु के हो भनेर क्वेशन सोध्न सक्छ। हेर्नुस् है। ल शिक्षण विधिको छनौट गर्दा ध्यान दिनुपर्ने कुरा तलको मध्ये कुन चाहिँ होइन? ल हेर्नुस्, शिक्षण विधि को छनौट गर्दा ध्यान दिनुपर्ने विषय कुन चाहिँ होइन? कुन होइन? पाठको उद्देश्य, विद्यार्थीको स्तर, विद्यार्थी संख्या, शिक्षकको क्षमता। पाठको उद्देश्य, विद्यार्थीको स्तर, शिक्षकको क्षमता, विद्यार्थी संख्या, कुन चाहिँ होइन? सबै हो, सबै नै हो है, सबै नै हो। तर कम कुन चाहिँ हो भन्ने कुराले मात्रै भर पार्छ। यो सबै नै हो। शिक्षण विधि छनौट गर्दा पाठको उद्देश्य पनि हेर्नुपर्छ, विषयवस्तुको प्रकृति कस्तो छ त्यो पनि हेर्नुपर्छ, विद्यार्थीको रुचि, स्तर, क्षमता पनि हेर्नुपर्छ, विद्यार्थी संख्या कति छन् त्यही अनुसार पाठको विधि छनौट गर्नुपर्छ। तर कम चाहिँ कुन चाहिँ हो भन्दा शिक्षकको क्षमता, शिक्षकको क्षमता अलि कम हो। कम चाहिँ यो हो है। व्याख्या गर्नुपर्ने छ, म व्याख्या गर्न जान्दिनँ भनेर शिक्षकले हुँदैन। आफ्नो क्षमता बढाएर भने पनि व्याख्या गर्नै पर्यो। प्रदर्शन गर्नुपर्ने छ हैन, प्रदर्शन विधिबाट गर्नुपर्ने छ। अनि शिक्षकले म प्रदर्शनै गर्दिनँ, साइन्स ल्याबमा चाहिँ लानु पर्ने छ शिक्षकले। साइन्स टिचर म ल्याबमा जाँदै जान्न, मेरो क्षमतै छैन भने हुन्छ, निकाल्नु पर्छ त्यस सरलाई हैन। क्षमता बढाएर भने पनि पढाउनु पर्यो त्यो विद्यार्थीलाई। विद्यार्थीको स्तर अनुसार, पाठको उद्देश्य अनुसार, विद्यार्थी संख्या अनुसार शिक्षकको क्षमता छैन भन्दैमा विधि छनौट गर्नु हुँदैन हैन। विधि छनौट नगर्ने भन्ने होइन। त्यो पनि हो हुन चाहिँ, हामीले सब्जेक्टिभमा लेख्दा यो पनि लेख्छौँ। तर शिक्षकको क्षमताका आधारमा शिक्षण विधि छनौट गर्दा ध्यान दिनुपर्ने विषयवस्तु होइन।
विषयवस्तुको प्रकृतिलाई त विशेष रूपमा ध्यान दिनै पर्छ है, कुरा बुझ्नु होला साथीले। अब हेर्नुहोस् हाम्रो विधिहरू हेर्दाखेरि हामीले शिक्षक केन्द्रित विधि, विद्यार्थी केन्द्रित विधि अनि अन्तर्क्रियात्मक विधि भनेर भन्छौँ। अब यसमा चाहिँ शिक्षक केन्द्रित विधि भने त्यही त हो नि, आउ निर्माय बिहा गरौँ भन्ने होइन, साथीहरूलाई थाहा छ। बिहा प्रदर्शन गरौँ भन्ने छ। आगमन र निगमन विधि। आउ निर्माय भनेको झन्डै निर्माय लेखेको, आउ निर्माय निगमन विधि। यो दुईटैलाई एक ठाउँमा राख्यो भने त्यो शिक्षक केन्द्रित विधि हुन्छ। फरक फरक राख्यो भने आगमन विद्यार्थी केन्द्रित हुन्छ, निगमन चाहिँ शिक्षक केन्द्रित हुन्छ है। आगमन र निगमन विधि, आउ निर्माय व्याख्यान विधि, प्रदर्शन गरौँ भनेको छ प्रदर्शन विधि है त। आउ निर्माय व्या प्रदर्शन गरौँ भनेको छ। आउ निर्माय व्या प्रदर्शन गरौँ भनेको थियो। आगमन र निगमन विधि, व्याख्यान विधि अनि प्रदर्शन विधि। प्रदर्शन विधि सिमन एन्यापले चाहिँ प्रतिपादन गरेको, व्याख्यान विधि कसले, पाउलिसम्यानले प्रतिपादन गरेको होइन। आगमन विधि बेकनले प्रतिपादन गरेको, निगमन विधि अरस्तुले प्रतिपादन गरेको होइन। ल ल ल ओके, होइन त्यसो भन्न चाहिँ पाउँदैन भनेको मैले, बरु भन्नु नि म मेरो क्षमता छैन भन्यो भने पाउँछ त, पाउँदैन नि। त्यसैले शिक्षाको क्षमता पनि विचार गर्न त पर्छ, तर शिक्षाको क्षमता छैन भन्दैमा विधि छनौट नगर्ने होइन। ओके, अब यसमा चाहिँ के छ त भन्दा पर्ख समस्या पर्यो भन्ने छ। पर्ख समस्या पर्यो, परिभ्रमण गरेर सर्वेक्षण गरौँ भन्ने छ। परिभ्रमण गरेर समस्या समाधान गरौँ। पर्ख समस्या पर्यो भनेको के त? पर्ख समस्या पर्यो भनेको चाहिँ प्रयोगात्मक विधि हो, एउटा खोज विधि हो, ह्युरिस्टिक मेथड पनि भन्छन् यसलाई होइन। अनि समस्या समाधान विधि पनि भन्छन्। हेर्नुहोस्, विद्यार्थी केन्द्रित विधि प्रयोगात्मक विधि हो। सबैभन्दा खर्चिलो विधि यही हो, प्रयोगात्मक विधि। त्यसपछि खोज विधि होइन। त्यसपछि गएर पर्ख समस्या पर्यो भने समस्या समाधान विधि। त्यसपछि गएर पर्ख समस्या पर्यो परियोजना विधि। परिभ्रमण गरौँ भनेको छ भ्रमण विधि होइन। यिनीहरू चाहिँ विद्यार्थी केन्द्रित विधिहरू हुन्। प्रदर्शन र प्रदर्शनीमा के फरक छ सर भन्नुहुन्छ? प्रदर्शन भनेको चाहिँ शिक्षकले प्रदर्शन गर्ने, विद्यार्थी सुन्ने बस्ने। अस्ति यहीँबाट आएको थियो प्रदर्शन विधिबाट होइन। शिक्षकले चाहिँ सामग्रीहरूको प्रदर्शन गर्ने, देखाउने भनेको थियो नि त। प्रोजेक्टर देखाउने, स्लाइड सार्दै देखाउने, त्यो प्रदर्शन विधि हो, व्याख्यान विधि होइन। प्रदर्शन भनेको त एउटा स्लाइडहरू होइन, सामग्रीहरूको देखाएर भनेर भने। ल अब प्रश्न गर्दा छल गर्यो माया भन्ने छ अर्को अन्तर्क्रियात्मक विधि। प्रश्न गर्दा छल गर्यो, प्रश्न गर्दा छल गर्यो भने के? प्रश्नोत्तर विधि, छलफल विधि। प्रश्न सोद्धा छल गर्यो भने पनि हुन्छ हैन। अनि प्रदर्शनी र प्रदर्शनमा के फरक छ? प्रदर्शनी भनेको विज्ञान प्रदर्शनी जस्तो विद्यार्थीहरूले चाहिँ स्टलहरू राखेर मजाले देखाउने त्यो प्रदर्शनी भयो। अनि प्रदर्शन भनेको चाहिँ शिक्षकले स्लाइड सारेर देखाउने हैन। तालिमहरुमा प्रदर्शन गरे हुन्छ नि, तालिमहरुमा चाहिँ रोस्टर शिक्षकहरूले विज्ञहरूले देखाउँदैनन्, त्यही हो प्रदर्शन। अहिले पनि मैले साथीहरुलाई यहाँ प्रोजेक्टरबाट देखाएँ भने त्यो प्रदर्शन हुन्छ। व्याख्या पनि गरेको छु है। त्यसैले प्रश्न गर्दा छल गर्यो माया भनेर सम्झिने प्रश्नोत्तर विधि अन्तर्क्रियात्मक विधि हो। प्रश्नोत्तर विधि भनेको चाहिँ फेरि शिक्षकले एकहोरो प्रश्न सोध्ने भने होइन। यो शिक्षकले प्रश्न सोध्ने, विद्यार्थीले उत्तर दिने, विद्यार्थीले प्रश्न सोध्ने, शिक्षकले उत्तर दिने, त्यस्तो खालको विधि हो प्रश्नोत्तर विधि। अर्को छ छलफल विधि। प्रश्न सोध्दा छल गर्यो भन्ने सम्झनु भयो भने सकिने हाल्छ। प्रश्नोत्तर विधि, सोधपुछ विधि, सोधपुछ भने चाहिँ प्रश्नोत्तर भइहाल्यो हैन। यिनीहरू चाहिँ अन्तर्क्रियात्मक विधि हुन्छ। प्रदर्शनी एउटा चाहिँ
प्रदर्शन र प्रदर्शनीमा झुकिनुहुन्छ भनेर प्रदर्शनी राख्ने। प्रदर्शनी भने चाहिँ नाचगान प्रदर्शनी भयो हैन। यो चाहिँ प्रदर्शन भनेको तालिमहरुमा गर्ने प्रदर्शन। ल प्रदर्शनी विद्यार्थी केन्द्रितमा पनि पर्छ, किनभने विद्यार्थीहरूले मात्रै गरे भने विद्यार्थी केन्द्रितमा पर्यो हैन। तर अहिले हामीले शिक्षकले पनि विशेष सहयोग गर्ने भएको भएर प्रदर्शनीलाई यता राखेको, अन्तर्क्रियात्मकपट्टि राखेको। सूत्र फेरि भन्नुभएको छ साथीले। अब घटना अध्ययन के भित्र पर्छ? घटना अध्ययन शिक्षकले गर्ने भयो, त्यो विधि नै होइन वास्तवमा है। आउ निर्माय व्या प्रदर्शन गरौँ त हो नि यो त। यसको फर्मुला चाहिँ लेखिदिन्छु ल। आउ निर्माया, अहिले फुलमायाको कहानी छ अरे हैन हो नि, के हो? आउ निर्माया व्या प्रदर्शन गरौँ। ल अब पर्ख समस्या पर्यो। यसमा चाहिँ के छ त फर्मुला भन्दा पर्ख समस्या पर्यो भ्रमण गरौँ भन्ने छ हैन। अब प्रश्नोत्तर विधिको चाहिँ के छ त भन्दा प्रश्न सोध्दा छल गर्यो भनेर सम्झनु। ल प्रश्न सोध्दा छल गर्यो भनेर सम्झनु। अनि यो आगमन र निगमनमा आगमन छुट्टै दियो भने त्यो आगमन के हुन्छ? विद्यार्थी केन्द्रित हुन्छ। निगमन छुट्टै दियो भने त्यो निगमन के हुन्छ? शिक्षक केन्द्रित हुन्छ। है त्यो कुरा पनि साथीले बुझ्नु पर्यो। अनि आगमन र निगमन के हो त्यो बारेमा जाउँ। आगमन मात्रै भन्यो भने चाहिँ के कसरी हो म त्यो जानी गइहाल्छु साथी। ल कुन विधि के हो भन्ने कुरा जानु पहिला हैन। कुन विधि के रहेछ, अथवा अहिले कुन कुन विषयका लागि कुन कुन विधि उपयोगी हुन्छ। जस्तो छलफल विधि कुन विषयका लागि उपयोगी हुन्छ? प्रयोगात्मक विधि सबैभन्दा बढी उपयोग गर्ने चाहिँ कुन विषयमा हो है भन्नुस् त। प्रदर्शन विधि कुन विधि के अरे विषयमा हो? खेल विधि कुन विषयमा बढी प्रयोग गरिन्छ? प्रवचन विधि कुन विषयमा बढी प्रयोग गरिन्छ? आगमन निगमन विधि कुन विषयमा बढी प्रयोग गरिन्छ है। ओके ल नेपाली विषयमा सबभन्दा बढी प्रयोग गर्ने विधि कुन हो? जस्तै एकचोटि सोधेको छ, अभिनय तथा भूमिका निर्वाह विधि के भन्छ? भूमिका निर्माण विधि हैन, भूमिका निभाउने विधि कुन चाहिँ विषयमा प्रयोग गरिन्छ? हो त्यस्तो क्वेसनहरु सोध्न सक्छ है। रोल प्ले कुन विधिमा के अरे कुन विषयमा प्रयोग गरिन्छ? ल सर्टकटमा भनिदिउँ म साथीहरु। नेपालीमा अभिनय भूमिका निर्वाह विधि त्यो नेपालीमा प्रयोग गरिन्छ। यसो कथा सथा गरेर हैन, त्यो नेपालीमा प्रयोग गर्ने विधि हो। अरु त जुनसुकैमा प्रयोग गरिने कुरो भइहाल्यो। अब गणितमा आगमन विधि समस्या समाधान विधि गणितमा विशेष बढी प्रयोग गरिन्छ। गणितमा इंग्लिशमा के हुन्छ? रोल प्ले भन्ने त्यो इंग्लिशमै आइहाल्यो। विज्ञानमा सबभन्दा बढी प्रयोग गर्ने विधि प्रयोगात्मक विधि हो। प्रयोगात्मक अथवा खोज विधि अन्वेषण विधि विज्ञानमा प्रयोग गरिन्छ। प्रदर्शन विधि पनि हो। सामाजिकमा यसो स्थलगत भ्रमण गर्ने, परियोजना कार्य गर्ने हैन, त्यस्तो विधि हो। खोज भने त हो नि हैन। स्वास्थ्य शारीरिकमा कस्तो विधि प्रयोग गरिन्छ? स्वास्थ्य शारीरिकमा भन्नुस् त। स्वास्थ्य शारीरिक विधिमा त्यहाँ खेल खेलिन्छ। स्वास्थ्य शारीरिक भनेपछि हैन, प्रयोगात्मक कुराहरू गरिन्छ। ल निगमन र आगमन विधि चाहिँ त्यो चाहिँ गणितमा प्रयोग गर्ने विधि हो है। गणितमा प्रयोग गर्ने विधि निगमन र आगमन विधि हो। ओके ल नाटकीकरण होइन सर भन्न छ हो, अंग्रेजीमा प्रयोग गरिन्छ। त्यो विशेष गरी इंग्लिशमा पढाउँदा प्रयोग गर्ने विधि हो रोल प्ले। ओके
अब हेर्नुहोस् साथीहरू, व्याख्यान विधि, व्याख्या गर्ने, प्रवचन गर्ने, एकहोरो कराउने विधि प्रवचन विधि हो। प्रवचन विधिको फाइदा बेफाइदा साथीहरूलाई थाहा छ। पल्लो कक्षामा प्रवचन विधि काम छैन। प्रवचन विधि, प्रवचन गर्ने भनेपछि के गर्ने? कराउने, भाषण गर्ने, व्याख्या गर्ने। यो विधिलाई भाषण विधि पनि भन्छन्, प्रवचन विधि पनि भन्छन्, व्याख्यान विधि पनि भन्छन्। यो परम्परागत रूपमा आफै दोषी छ। हुनुहुन्छ है? हो, आफै दोषी छ। शिक्षकले व्याख्या गरेको गर्ने सबभन्दा पुरानो विधि परम्परागत विधि भने यही हो। यसलाई शिक्षक केन्द्रित विधि किन भनेको त? शिक्षक कराएको गरे गर्ने, विद्यार्थी सुनेर बसिरहने है। तर यो माथिल्लो कक्षामा ब्याचलरतिर डिग्रीतिर यसलाई बढी प्रयोग गरिन्छ। समय स्रोत साधन सबैको बचत गर्छ है। समय स्रोत साधन सबैको के गर्छ? बचत गर्छ। एउटा रुखको धारणाबाट जङ्गलको बारेमा सिकाउन आगमन कि निगमन भन्नु छ, के हुन्छ? अब म भनिहाल्छु अहिले। उदाहरणबाट सूत्रतिर लैजाने त्यो विधिलाई आगमन विधि भन्छ है। पहिला उदाहरण दियो भने त्यही हो आगमन विधि। पहिला सुरु नियम भन्यो भने त्यो निगमन विधि। पहिला नियम निगमन विधि, पहिला उदाहरण आगमन विधि है। व्याख्यान विधिलाई सबभन्दा पुरानो विधि लेख्नुपर्छ र यसलाई भाषण विधि पनि भन्छन्। भाषण गर्ने हो। व्याख्यान विधि, अब परम्परागत विधि, सबैभन्दा पुरानो विधि। शिक्षकले भाषण गर्ने, विद्यार्थी श्रोतागण भएर आनन्दले बस्ने, त्यसको विधिलाई विद्यार्थी केन्द्रित विधि भन्छ। के अरे, शिक्षक केन्द्रित विधि भन्छन्। यो प्रवचन विधि शिक्षक केन्द्रित विधि हो। कसले प्रतिपादन गरेको? पाउलिसम्यानले प्रतिपादन गरेको। त्यो कुरा साथीहरूले जान्नुपर्छ। अब यो प्रतिपादकहरू खासै सोध्दैन। यो सबैले थाहा भइसक्यो भने थाहा छ नि है। सबैलाई थाहा भएको कुरो सोध्छ त? सोध्दैन। ओके, अर्को छ प्रदर्शन विधि। सबैले कण्ठ गरेका छन् यो भन्ने थाहा छ आयोलाई? त सोध्नै हुँदैन भने सोध्दैन। अब प्रदर्शन विधि, प्रदर्शन भनेको के त? व्याख्यान विधिको यसलाई, यो प्रदर्शन विधिलाई हो डोनाल्ड पाउलिसम्यान भन्नुभएको छ नि, त्यही हो। प्रदर्शन विधिलाई सिमन ए न्यापले प्रतिपादन गरेको है। सिनेमा हेर्ने भनेर सिन्याप सिन्याप भनेर सम्झिनु। सिन्याप सिन्याप प्रदर्शन, सिनेमा प्रदर्शन भनेर सम्झनु होला। सिन्याप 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 सिमन ए न्यापले प्रतिपादन गरेको। यो के हो प्रदर्शन भनेको भन्दा? सामग्रीहरू देखाएर, सामग्रीहरू प्रदर्शन गरेर, जुनै कुनै चार्ट प्रदर्शन गरेर, कुनै ग्राफ प्रदर्शन गरेर, कुनै स्लाइड प्रदर्शन गरेर हैन, त्यही भएर सामग्रीको प्रयोग सहित व्याख्या भन्यो भने त्यो प्रदर्शन विधि हुन्छ। यो विधिलाई विशेष गरी के भन्छन् त? अन्य सबै विधिको चाहिँ परिपूरक भन्छन्। यो विधिलाई आफै विधिका रूपमा नलिएर यसलाई सबै विधिको परिपूरक भनेर भन्छ। सबै विधिको परिपूरक विधि कुन चाहिँ हो भनेर सोध्यो भने सबै विधिको परिपूरकको रूपमा यो विधिलाई लिन्छन्। किनभने सामग्री देखाउँदै छलफल गर्न पनि मिल्यो, समस्याको समाधान गर्न पनि मिल्यो है। प्रदर्शन विधि खर्चिलो विधि हो, तर प्रयोगात्मक विधि जस्तो धेरै खर्चिलो चाहिँ होइन। फेरि यो खर्चिलो विधि हो। पढाउन सजिलो, पहिला बनाउन गाह्रो हैन। पढाउन सजिलो, बनाउन गाह्रो विधि प्रदर्शन विधि। तपाईँ जस्तो स्लाइड बनाउनु पर्यो भने बनाउन कति गाह्रो हुन्छ, तर देखाउन खुसु खुसु सजिलो भयो नि प्रदर्शन विधि है। यो पनि के हो? विद्यार्थी शिक्षक केन्द्रित विधि हो। खर्चिलो विधि हो, तर खर्च लाग्छ भन्दैमा प्रयोगात्मकको जस्तो खर्च लाग्दैन, साइन्स ल्याबको जस्तो खर्च लाग्दैन। स्लाइड बनाउन साइन्स ल्याबको जति खर्च लाग्छ लाग्दैन। तयारीको लागि धेरै समय लाग्ने र प्रदर्शन गर्न कम समयमा पनि सकिने विधि हो प्रदर्शन विधि। ल साथीहरूलाई आगमन र निगमन अलिकति हुँदैन। प्रदर्शनको बारेमा त प्रदर्शन गरिराख्नु भएको साथीहरू हुनुहुन्छ, केही गाह्रो छैन। आगमन र निगमन
आगमन आगमन भनेपछि आऊ उदाहरणबाट सूत्रतिर जाने सरलबाट जटिलतिर जाने हो त्यो विधिलाई के भन्छन् सरलबाट जटिलतिर जाने विधि आगमन विधि हो ठोसबाट भावात्मकतिर जाने भनेको के हो पहिला मान्छेको बारेमा भनेर पछि आत्माको बारेमा भन्यो भने हैन पछि सिमन एन्याप भई साथीहरु प्रतिपादक यसको चाहिँ आगमनको बेकन ल उदाहरणबाट सूत्रतिर आगमन सूत्रबाट उदाहरणतिर निगमन अब निगमनतिर चाहिँ कसरी ठ्याक्कै यसको उल्टो निगमन भन्यो भने नियम पहिला नियम वा सूत्रबाट उदाहरणतिर जाने सानामा हाम्रा पढाउने सर म्याथ सर आउनुहुन्थ्यो के भन्नुहुन्थ्यो ल भाइ बहिनीहरु आज पढ्ने के साधारण ब्याज ल लेख्नु साधारण ब्याज इज इक्वल टु त्यसलाई सिम्पल इन्ट्रेस्ट भन्छन् पिटिआर अपन 100 पिटिआर अपन 100 पी भनेको के हो प्रिन्सिपल हो टी भनेको टाइम हो आर भनेको रेट हो ल एउटा उदाहरण गरौँ ल कुनै पी 10,000 छ अनि टाइम 2 वर्ष अनि रेट 10% ल गरौँ हिसाब ल निकाल्नु कसले चाँडो निकाल्नुहुन्छ भनेर एसआई सिम्पल इन्ट्रेस्ट इक्वल टु व्हाट भनेर दिनुभयो यो मेथडबाट पढाउनु भयो भने निगमन भयो कि आगमन भयो ल भन्नुस् अनि बुझ्नुहुन्छ अब निगमन भयो कि आगमन भयो मैले पढाएँ अघि ल भाइ बहिनीहरु सुन्नु होला पछिमा आउने बित्तिकै उ यहाँ माथि टाउकामा ट्याक्क लेखिदिने सूत्र कहाँबाट आयो थाहै छैन हो कहाँबाट आयो भन्ने थाहा पाउने भनेको आगमन विधि कहाँबाट आयो भन्ने कुरा थाहा पाउने विधि आगमन विधि हो यो कुन विधिबाट पढाइरहेको छु मैले अहिले भर्खरै साधारण ब्याज इज इक्वल टु पिटिआर अपन 100 ल लेख कपीको टाउकोमा लेख्ने यो सूत्र कण्ठ गर्ने पिटिआर अपन 100 पिटिआर अपन 100 पिटिआर अपन 100 दुई चार चोटि भन्न लाउनु ल अब ल एउटा मैले दिए अब ल सूत्र लाउने पी इज इक्वल टु 10,000 समय 2 वर्ष रेट 10% एसआई इज इक्वल टु व्हाट वी नो दैट भन्ने नो चाहिँ कहाँ हो नो दैट के नो दैट चाहिँ भयो नो KNOW नो होइन कि यस्तो नो चाहिँ भयो हो त्यही विधि हो निगमन विधि है यो हो निगमन विधि तर आगमन भने चाहिँ कस्तो त भन्दा ल यस्तो यही विधि म आगमन विधिबाट पढाउँछु है म्याथ टिचर हो नि त है जस्तो R% भनेको चाहिँ रु 100 को 1 वर्षको ब्याज रु R भनेको हो त्यो R% को मतलब त्यस्तो हुन्छ अनि 1 को निकाल्न पर्यो भने 1 वर्षको R/100 हुन्छ 100 ले भाग गर्यो भने 1 रुपैयाँको आउँछ अनि त्यहाँनिर टी वर्षको हामीलाई दिएको हुन्छ त्यही भएर R/T टी वर्षको निकाल्न टी ले मल्टिप्लाई गर्ने भन्छ अनि हामीलाई जहिले पनि सरी टी वर्षको यहाँ भयो अनि जहिले पनि यहाँ 100 कै दिन्छ भन्ने छ त छैन पी दिन्छ पी वर्षको के रे पी चाहिँ प्रिन्सिपलको अथवा पी सामाको टी टाइमको लागि R/100 इन्टु टी इन्टु पी यसरी चाहिँ हैन निकाल्ने फर्मुला यसरी निकाल्यो भने अनि अझै उदाहरण पहिला दिने अझै रामले यसरी दिने उदाहरण कसरी त भन्दा रामले दशैंमा हैन खसी काट्नु पर्यो भनेर श्यामसँग सापटी मागेछ हैन श्यामसँग सापटी मागेपछि रामलाई श्यामले 10,000 रुपैयाँ दियो हो यो 10,000 भनेको सामा रुपैयाँ हो अथवा पैसा हो त्यसलाई पी भन्छन् भनेर यसरी बुझाउने पहिला त्यसपछि गएर कति समयलाई लिन्छस् त केटा पैसा त लगिस् भन्नु भन्छ श्यामले त्यसपछि हैन म पराङ्गु त तिरिहाल्छु नि भन्छ 2 वर्षलाई तिर्छु भन्छ हो यो 2 वर्ष भनेको चाहिँ समय हो यसलाई टी भन्छन् अनि कुन दरले 100 गडा कतिमा तिर्छस् त भन्न सक्छ हैन 100 को कति रुपैयाँ तिर्छस् भने हो नि त 100 गडा भनेको हो त्यसैले म
2 रुपियाँ तिर्छु भन्ला अथवा 5 रुपियाँ तिर्छु भन्ला हो, त्यसलाई चाहिँ रेट भन्छन्, दर भन्छन्। अनि यसै गरी तपाईँले हैन कति रुपियाँ आउँछ भनेर हिसाब गर्नुभयो भने त्यो चाहिँ के हुन्छ, यो विधि चाहिँ आगमन विधि हो। पहिला विद्यार्थीलाई प्रशस्त उदाहरण दिएर अनि पछि लास्टमा यो सूत्रबाट हुँदो रहेछ भनेर सिकाउनु भयो भने त्यसलाई भन्छन् आगमन विधि है। त्यसलाई चाहिँ के भन्छन्, आगमन विधि हुन्छ। ल कन्सेप्ट दिनलाई चाहिँ आगमन विधि चाहिन्छ, आगमन विधि चाहिन्छ है। पहिला के चाहिने छ, उदाहरणबाट सूत्र दिने। पहिला उदाहरण दिने प्रशस्त, अनि लास्टमा सूत्र पत्ता लगाउने विधि हो आगमन विधि। यो पाठको कन्सेप्ट दिनलाई, धारणा दिन यो विधि चाहिन्छ। धारणा दिनका लागि यो विधि चाहिन्छ भने यो अभ्यासका लागि, प्रशस्त अभ्यासका लागि हैन, पहिला नियम थाहा भइसके पछाडि अब अभ्यास गर्ने भन्यो भने त्यो विधिमा जान्छ। कण्ठ गर्ने कुरामा जोड दिने विधि कुन चाहिँ हो भने कुन चाहिँ भन्नुहुन्छ ल भन्नु त? कण्ठ गर्ने कुरामा जोड दिने विधि ल व्यवहार। अब एक क्वेसन यसरी आउँछ, व्यवहारिक तरिकाले प्रशस्त उदाहरण दिँदै नियमको प्रतिपादन गर्नु, नियममा पुग्नु वा निष्कर्षमा पुग्ने विधि तलका मध्ये कुन चाहिँ हो भन्यो भने आगमन। पहिला उदाहरण दिएको है, आगमन विधि। यो चाहिँ कसले प्रतिपादन गर्छ? बेकनले प्रतिपादन गरेको है। आगमन भनेको यो उदाहरणबाट सूत्रतिर जाने विधि आगमन विधि हो। ठ्याक्कै त्यसको उल्टो निगमन विधि, नियमबाट उदाहरणतिर लैजाने। घोक्ने चाहिँ निगमन हो है, घोक्ने कण्ठ पार्ने चाहिँ निगमन विधि हो। निगमन विधि के गर्छ? घोक्ने काम गर्छ। तर आगमन विधिलाई हामी के भन्छौँ? विद्यार्थी केन्द्रित विधि भन्छौँ। विद्यार्थीहरूलाई सक्रिय बनाएर लाने विधि भएको भएर यसलाई चाहिँ शिक्षक केन्द्रित विधि भन्नुपर्छ है। यसले कण्ठ गर्ने बानीलाई निरुत्साहित गर्छ भने यसले कण्ठ गर्ने बानीलाई जोड दिन्छ। ल भाइ बहिनी हो, कण्ठ पार। कसरी आएको सर? हामीलाई पनि यसै गरी सिकाए, तपाईँहरू पनि यसै गरी सिक्नुहोस् भनेर कण्ठ गर्दै जाने विधि निगमन विधि हो। त्यो निगमन विधि चाहिँ अरस्तुले प्रतिपादन गरेका हुन् है त। ल आगमन र निगमन विधिको कुरा यो। अब साथीहरूलाई सोध्न सक्ने कुरो, प्रश्नोत्तर विधि सोध्न सक्छ, छलफल विधि, समस्या समाधान विधि। ल समग्र विद्यालयको शैक्षिक गतिविधि समावेश गरिएको योजना कुन चाहिँ हो? ल भन्नुहोस्। ल साथीहरूले उत्तर दिनुहुन्छ। यो समग्र विद्यालयको के गर्ने, समग्र गतिविधि समावेश गरिएको योजना कुन चाहिँ हो? अन्तर्क्रियात्मक विधि। अन्तर्क्रियात्मक विधि भनेको एउटा छलफल विधि, अर्को प्रश्नोत्तर विधि हैन। यति त हो। गर्नुहोस् कहिले हो? वार्षिक कार्यतालिका, वार्षिक कार्यपात्र हो। समग्र विद्यालयको भन्यो भने त्यो वार्षिक कार्यपात्र, कार्यतालिका त हुन्छ, क्यालेन्डर त हुन्छ। ल अब जस्तै प्रश्नोत्तर बारेमा पढ्नु पर्यो। प्रश्न नगर निर्माया रातमा हैन। प्रश्नोत्तर विधि कसको हो साथीहरू? रातमा प्रश्न नसोध्ने भनेर सम्झिने, सुकरातको। सुकरातको प्रश्नोत्तर विधि। विद्यार्थीले प्रश्न सोध्ने, शिक्षकले उत्तर दिने। यसलाई सोक्रेटिक विधि पनि भन्छन्। सुकरातलाई के भन्छन्? सोक्रेट्स भन्छन्। त्यही भएर सोक्रेटिक विधि पनि भनिन्छ। यो विधिलाई के भनिन्छ साथीहरू? सोक्रेटिक विधि पनि भनिन्छ। प्रश्नोत्तर विधिलाई सोक्रेटिक विधि पनि भनिन्छ। सुकरातद्वारा प्रतिपादित विधि प्रश्नोत्तर विधि हो हैन। प्रश्नोत्तर विधिमा विशेष गरी ध्यान दिनुपर्ने कुरा एप्पल टेक्निक, एपीपीएलई एप्पल टेक्निक कुन विधिमा प्रयोग गरिन्छ?
भनेर क्वेसन सोध्यो भने एप्पल टेक्निक चाहिँ प्रश्नोत्तर विधिमा प्रयोग गरिन्छ। प्रश्नोत्तर विधि परशुराम भनेर सम्झिनु भएको साथीहरूले, परशुराम प्रश्नोत्तर विधि, परशुराम रात होइन। एप्पल टेक्निक भनेको के हो सर? ओके, एप्पल टेक्निक भनेको आस्क क्वेसन इन अ ग्रुप, सबै समूहमा एउटा क्वेसन सोध्ने, त्यो चाहिँ एकछिन रोकिने, पज फर अ व्हाइल भन्छ है। अनि त्यस पछाडि एकछिन रोकिए पछाडि एउटा विद्यार्थीलाई ल राम उठा त भनेर दिने, त्यो चाहिँ पिक अप स्टुडेन्ट भन्छ, एउटा विद्यार्थीलाई उठाउने, त्यसको उत्तर सुन्ने, लिसन केयरफुल्ली भन्छ, उत्तरलाई सुन्ने, यार भनेको लिसन केयरफुल्ली, त्यसपछि इभ्यालुएट गर्ने अनि फिडब्याक दिने, त्यसलाई चाहिँ एप्पल टेक्निक, प्रश्न सोध्ने एप्पल टेक्निक के हो त? यो हो साथी है, प्रश्न सोध्ने एप्पल टेक्निक भनेको यही हो। एप्पल टेक्निकको बारेमा थाहा भयो साथीहरू? एप्पल टेक्निक भने थाहा थियो ल? है त साथीहरूले एप्पल टेक्निक भनेको आस्क क्वेसन इन अ ग्रुप, पज फर अ व्हाइल, पिक अप स्टुडेन्ट, लिसन केयरफुल्ली अनि इभ्यालुएसन अथवा इभ्यालुएट एन्ड फिडब्याक भनेर सम्झिनु। लेखिदिनु पर्छ र? भन्नुहोस् त, लेखिदिनु पर्छ? प्रश्न सोध्ने टेक्निक एप्पल टेक्निक हो, यति जान्नु सक्यो पर्दैन तपाईँलाई छ नि त। आस्क क्वेसन इन ग्रुप, पज फर अ व्हाइल, पिक अप स्टुडेन्ट, लिसन केयरफुल्ली एन्ड इभ्यालुएट है त। लेखिरहनु परेन। एप्पल टेक्निक भनेको कुनै समूहमा क्वेसन सोध्ने, त्यसपछि एकछिन रोकिने, त्यसपछि एउटा विद्यार्थीलाई उठाउने, उसको एन्सर सुन्ने र उसको फिडब्याक दिने, त्यो टेक्निकलाई सोक्रेटिक भनेको के हो त? सुकरातले प्रतिपादन गरे भएर सोक्रेटिक भनेको, सोक्रेटिक है, सोक्रेटिक विधि पनि भनिन्छ यसलाई, किनभने सुकरातले प्रतिपादन गरे भएर सोक्रेटिक विधि पनि भनिन्छ। कुन विधिलाई सोक्रेटिक विधि भनिन्छ त भन्दा सुकरातले प्रतिपादन गरेको विधि। रातमा प्रश्न नसोध्ने भनेर सम्झने, रातमा प्रश्न नसोध्ने भनेर सम्झने, रातमा के नगर्ने? प्रश्न नसोध्ने भनेर साथीहरूले सम्झने है। ल, प्रश्नोत्तर विधि कसले प्रतिपादन गरेको भनेर सोध्यो भने रातमा प्रश्न नसोध्ने भनेर सम्झने। सुकरातले प्रतिपादन गरेको विधि अथवा सोक्रेटिक विधि भनेर कुन विधिलाई चिनिन्छ? ल, अर्को छ छलफल विधि है। छलफल अन्तर्क्रियात्मक विधि भित्रै पर्ने विधि हो छलफल विधि। छलफल विधि अन्तर्क्रियात्मक विधि भित्र पर्दछ। छलफल विधिका विभिन्न प्रारूपहरू छन् है। छलफल भनेको के त? लेख्नुपर्छ र ए आस्क क्वेसन इन ग्रुप, पी पज फर अ व्हाइल, अर्को पी पिक अप स्टुडेन्ट, एल लिसन केयरफुल्ली, त्यसपछि ई भनेको इभ्यालुएसन एन्ड फिडब्याक है त। एफटीपीएलई एप्पल है। ज्ञातबाट अज्ञाततिर जाने विधि कुन चाहिँ हो? ज्ञात भनेको कस्तो हो? ज्ञात भनेको ज्ञान भएको, पहिले ज्ञान भएको कुरालाई ज्ञात भनेर भन्छन्। ज्ञात भनेको थाहा भएको, विद्यार्थीलाई थाहा भएको कुरालाई ज्ञात भन्छन्, विद्यार्थीलाई थाहा नभएको कुरालाई अज्ञात भन्छन्, थाहा नभएको। त्यसैले विद्यार्थीलाई थाहा भएको कुरा पहिले भन्ने भनेको के हुन्छ ल भन्नुहोस् त? विद्यार्थीलाई पहिला सूत्र थाहा छ? थाहा छैन। पहिला त के थाहा छ विद्यार्थीलाई? ल भन्नुहोस्। यो ज्ञातबाट अज्ञात भन्यो भने कुन विधि हुन्छ? विद्यार्थीलाई पहिला गाउँघरतिर पैसा लेनदेनको कुरा थाहा छ, रामे श्यामे हरि गीता सीता निकिताको बारेमा थाहा छ, हो हो, त्यो चलन चल्ती थाहा छ नि त। त्यो भन्न ज्ञातबाट अज्ञात जाने भनेको थाहा भएको विषयवस्तुबाट थाहा नभएको विषयतिर जाने, यसलाई आगमन भन्नुहुन्छ।
मूर्त र अमूर्त भनेको के हो? मूर्त भनेको मूर्ति मूर्त भयो। जस्तो जुन कुरा देखिन्छ बाहिरबाट त्यो मूर्त। म मान्छे मूर्त छु हो। कस्तो मूर्ति जस्तो बस्यो, बोलेन भने मूर्त के अरे मूर्ति जस्तो भयो। अमूर्त भनेको कस्तो? थाहा नभएको, भूत, भगवान, आत्मा, जुन कुरा देखिँदैन है, त्यसलाई अमूर्त भन्छ। बुझ्नुभयो? ल, त्यसलाई निगमन भन्छ हैन। मूर्तबाट अमूर्त बन्यो भने आगमन, अमूर्तबाट मूर्ततिर निगमन। ठोस भनेको के हो त? देखिने। भावात्मक भनेको भावना मात्रै कुरा गर्न मिल्ने, जुन कुरा नदेखिने, त्यसलाई भावात्मक भन्छ। छलफल विधि यो चाहिँ यो एप्पल टेक्निक चाहिँ प्रश्नोत्तर विधिमा प्रयोग गर्ने विधि हो है। प्रश्नोत्तर विधिमा प्रयोग गर्ने विधि एप्पल टेक्निक हो। ओके ल, अब जाउँ छलफल विधि। छलफल भनेको के? विचार आदान प्रदान गर्ने। कुनै विषय हुन्छ, कुनै प्रश्न हुन्छ, कुनै समस्या हुन्छ, त्यसमा चाहिँ विद्यार्थी र शिक्षकहरूको बिचमा चाहिँ के गर्ने? विचारहरूको आदान प्रदान गर्ने विधि छलफल विधि हो। समय बढी लाग्छ हैन। गलत निष्कर्षमा पनि कहिलेकाहीँ छलफल गर्दा गर्दै यसो गराउन त भनिदिन सक्छन्। विभिन्न छलफलको विभिन्न प्रारूप छन् साथीहरू। वाद विवाद छ। वाद विवाद पनि छलफल विधिको एउटा प्रारूप हो, एउटा तरिका हो के। छलफल विधि वाद विवाद भन्नु एउटाले पक्षबाट बोल्ने, अर्कोले विपक्षबाट बोल्ने। कलम ठुलो कि तरबार ठुलो, धन ठुलो कि विद्या ठुलो, कति तर्क गरियो नि सानो सानोमा हैन। याद छ कि छैन? व्यापारी ठुलो कि किसान ठुलो भनेर त्यो त्यो विधि हो वाद विवाद विधि। एउटाले तर्क अथवा एउटाले पक्षको बारेमा भन्ने, अर्कोले विपक्षको बारेमा भन्ने, त्यो चाहिँ वाद विवाद भयो। प्यानल भन्ने हुन्छ हैन। प्यानल छलफल हुन्छ, विभिन्न गोष्ठीहरू हुन्छ, विभिन्न कार्यशाला हुन्छ, त्यो पनि छलफल हो एउटा। विभिन्न गोलमेच हुन्छ, आमानी सामान्य बसेर गोलमेच छलफल गर्न मिल्छ हैन। ब्रेन स्टर्मिङ भन्छ, स्वतन्त्र रूपमा विचारहरू दिने, ब्रेन स्टर्मिङ गर्ने भन्छ। गुन्ज भनेको काने खुसी गर्ने गुन्ज हैन। सिम्पोसियम फोरम भन्ने हुन्छ। फोरम भनेको के त भन्दा जान्ने विद्यार्थीले विषयवस्तुको प्रस्तुत गर्ने, अरूले प्रश्न सोध्ने, सिम्पोसियम फोरम भन्छ। कोलोकियम भन्छ। कोलोकियम भन्ने थाहा छ? स्वास्थ्यको बारेमा पढाउनु पर्यो भने हस्पिटलको डाक्टरलाई पढाएर अनि राख्ने र उनलाई पढाउन लाउने, अनि त्यसपछि विद्यार्थीले प्रश्न सोध्ने, त्यसलाई कोलोकियम भन्छ है। मस्तिष्क झन्झा भनेको ब्रेन स्टर्मिङ गर्ने भनेको। ब्रेन स्टर्मिङ सबैले माझ्ने भनेको त, ब्रेन माझ्ने, आफ्नो ढङ्गले ल विचारहरू आफ्नो ढङ्गले भन्ने, अनि लास्टमा निष्कर्षमा पुग्ने। यस्तो गर्ने भनेर निष्कर्षमा पुग्ने ब्रेन स्टर्मिङ। स्वतन्त्र विचार राख्ने, जसले जे भन्नु नि पाइयो है, त्यसलाई ब्रेन स्टर्मिङ भन्छ। त्यसको फाइदा बेफाइदाहरू हामी हेर्ने गर्छौँ। अब विद्यार्थी केन्द्रित अलिकति बढी जान्नुपर्ने, यहाँ विद्यार्थी केन्द्रितमा एक दुईवटा कुरा भनिहालेँ। विद्यार्थी केन्द्रित विधि विद्यार्थी केन्द्रितमा विशेष गरी साथीहरूलाई सोध्न सक्ने भनेको समस्या समाधान विधिबाट हो है। समस्या समाधान विधि, समस्या समाधान यो कसले प्रतिपादन गरेको भन्दा जोन डिवेले। जोडी भयो भने समस्या पर्दैन भनेर सम्झनु होला है। जोडी भयो भने समस्या पर्दैन भनेर सम्झिने जोन डिवेले प्रतिपादन गरेको विधि हो। जोडी भयो भने समस्या सबै समाधान हुन्छ भनेर सम्झनु होला। समस्या समाधान विधि सोध्न सक्ने विषयवस्तु यहाँनिर छ। अर्को कुरा प्रयोगात्मक विधि। अर्को तपाईँले बरु यहाँनिर जर्ज पोलियाको नाम सुन्नुहुन्छ यहाँ, जर्ज पोलिया है। जर्ज पोलियालाई पनि आधुनिक समस्या समाधान विधि भनेर यिनलाई पनि चिनिन्छ। फेरि जर्ज पोलिया कहिलेकाहीँ जोन डिवे नआएर यतातिर आइदियो भने झुकिनु होला। अर्को छ प्रयोगात्मक विधि। अब साइन्समा गरियो ह्याबुदा चिरियो कि चिरिएन हैन। प्रयोगात्मक विधि, प्रयोगात्मक विधि सबैभन्दा बढी खर्चिलो विधि त्यही हो, प्रयोगात्मक विधि है। जोडी हुँदा समस्या समाधान हुन्छ हुन्छ। सम्झनाले जोडी भनेर सम्झिनु, जोडी भएपछि समस्याको समाधान हुन्छ। सबैभन्दा खर्चिलो विधि भन्यो भने प्रयोगात्मक विधि। साइन्स ल्याब बनाउनु पर्यो नि त है।
कसले गरेको? अर्को छ परियोजना विधि। किपरले गोल हान्यो भनेर सम्झनालाई परियोजना विधि। परियोजना विधि कसले हान्ने त? किपरले, किलपेट्रिक। 18 गोल हानेको भनेर सम्झनालाई 1918 मा, हैन? त्यो कुराहरु पनि रहेका छन्। सरसर्ती एकचोटि साथीहरुले हेर्नु होला। किलपेट्रिकले विकास गरेको, जोन डिवेले पनि विकास गरेको यी कुराहरु है। बिहानको क्लासमा अलिअलि शिक्षा नियमावली र मैले संविधानको बारेमा भन्छु साथीहरुलाई, आउनु होला है त। आजलाई यति नै गरौँ। हस्।